Good morning, everyone. Now, after the completion of first session, keynote speaker Dr. Chiring, he has already left, but we have some other events planned for you, which are going to be, I guess, very eye-opening. Like Dr. Chiring had mentioned early in the morning during his first session, this session is going to be for 2 hours, and you get to learn a lot of things, right? Once we formally start the program, I will also briefly explain the format of the program. But before that, for second session, right? Second session of inspiring student learning, sharing insight of entrepreneurs and experts, we'd like to officially begin panel discussion by welcoming our panelists. First panelist is Dr. Rajkumar Bhattarai, Professor of Nepal Commerce Campus. I would like to invite you on the dais. He's not just a professor, he's also a consultant for various bilateral, multilateral organizations. To name a few, he has worked as a team leader in World Bank. He's also principal investigator of International Development Research Center, and he has done a lot of research in SMEs and MSMEs, medium and small enterprises, right? And now, I'd like to welcome our second expert, or second panelist, Dr. Rajiv Subba, to the dais. Dr. Subba is Chief Operating Officer of Info Developers Private Limited. He's also an academician, and he was formerly DIC of Nepal Police as well. Thank you, Dr. Subba. Our third expert will be joining us shortly, but before I introduce him, before we welcome him, he's not here, I would like to call our Executive Director, Sir Indra Prasad Subedi, sir, for conceptualizing and contextualizing of today's event. Expert panelists, Professor Dr. Rajkumar Bhattarai, Dr. Rajiv Subba, Dr. Samvidhan Acharya, 2 मिनट भित्र आइपुग्ने भन्नुभएको थियो, मलाई अघि खबर चाहिँ गर्नुभएको थियो। हामी आज यहाँनिर यो स्टुडेन्ट लर्निङलाई इन्स्पायर गर्नलाई बसिरहेका छौँ। इन्स्पायर गर्ने भने बुझिन्छ होला। कतिपयले भने सुनिन्छ नि, कति स्पिकर्सहरू मोटिभेसनल स्पिकर्स भन्छन्, हैन? के लाग्छ तिमीहरूलाई यो मोटिभेसन भने चाहिँ अर्काले गर्न सक्ने चिज हो? के लाग्छ? मोटिभेसन अर्काले गर्न सक्ने चिज होइन। अर्काले गर्न सक्ने कुरा के हो त? इन्स्पिरेसन हो। Inspiration is a matter of thinking. Inspiration is a matter of thinking. Why? Motivation is a matter of action. Inspiration is a matter of thinking, and motivation is a matter of action. हामीले यहाँनिर आजको यो प्रोग्राममा एकाडेमिशियन्सहरू, एक्सपर्ट्स, एन्टरप्रेन्योर्स लाई राखेर हामी केही डिस्कसन गर्दैछौँ। हामी आशा गर्छौँ त्यसले स्टुडेन्ट्सहरूलाई सेल्फ मोटिभेट हुनको लागि इन्स्पायर गर्न सक्छ। त्यसपछि एक्सनमा गइन्छ। आज कम्तीमा यो प्रोग्रामभरिमा बस्दाखेरि मैले नजाने कुरा धेरै रहेछन्। मेरो रियल ग्राउन्ड यो रहेछ। मैले सिक्नुपर्ने कुरा धेरै रहेछन् र म सिक्न खोज्ने छु भन्ने भित्रबाट आउँछ भनेर विश्वास गर्छु। अगाडिको सेसनमा पनि कुरा आइरहेको थियो नि, एउटा क्वेसन विद्यार्थीलाई, डु यु नो व्हाट यु डोन्ट नो? डु यु नो व्हाट यु डोन्ट नो? के तिमीलाई थाहा छ कि तिमीलाई के थाहा छैन भन्ने कुरा? Do you know what you don't know?
के तिमीलाई थाहा छ कि थाहा छैन भन्ने कुरा, के थाहा छैन भन्ने कुरा। यो प्रोग्रामको उद्देश्य हो, त्यही सिकाउनु पर्छ। आफूलाई के थाहा छैन भन्ने सिकाउन खोज्यो। विद्यार्थीहरूको कस्तो हुँदो रहेछ नेचर भने, धेरै जसो सायद म विद्यार्थी हुँदा पनि त्यस्तै थिएँ कि अलिअलि। अहिले पनि विद्यार्थी नै हो, सिक्ने काम कहिले रोकिँदैन। एउटा पिरियड खाली भइदियो, मजा आउने, मजा, बिदा भइदियो खुसी लाग्ने। हाम्रो नेचर चाहिँ कस्तो, हाम्रो नेचर कस्तो रहेछ भने बिदा छोड्दै नछोड्ने, फेरि पढाएको पढाइ भने थिएँ। आज पनि सार्वजनिक बिदा चाहिँ थियो। डाक्टर संविधान आचार्य प्लिज। हाम्रो नेचर चाहिँ कस्तो रहेछ, हामी पढाउन पाएपछि बिदा भए पनि नछोड्ने। आज पनि बिदाकै दिन हो, पढ्न बोलाइदियो। तिमीहरूले यहाँले रमाइलो पढाइ पढ्न पायो, कलेजमा चाहिँ अरू क्लास चलेकै छन्। यहाँ बोलाएर हामीले चाहिँ अलि धेरै कुरा, त्यही हो मैले अघि पनि भने नि, आफूलाई के थाहा छैन त्यो सिकाउन खोज्या हो। थाहा छैन भन्ने कुरा अलिकति त्यो ज्ञान दिन खोज्या कि, अर्को वर्डमा भन्यो भने भोक जगाइदिन खोज्या हो। भोक जगाइदिन खोज्या हो। भोक लाग्यो भने आफैले खाने कुरा खोजी गर्छ। कुरा बुझ्यो नि? हाम्रो प्रयत्न यति नै रहन्छ। लर्निङको 4वटा स्टेज हुन्छ कि, देयर आर 4 stages of learning. Number 1, you don't know that you don't know. You don't know that you don't know. तिमीलाई थाहा हुँदैन कि तिमीलाई के थाहा छैन भन्ने कुरा। अलि बुझ्ने भइन्छ, अलि बुझ्ने भएपछि के थाहा पाइन्छ? You know that you don't know. त्यसपछि थाहा हुन्छ कि मलाई थाहा छैन भन्ने कुरा। लर्निङको बिगिनिङ त्यहीँबाट हुन्छ। अनि सिक्न खोजिन्छ। त्यसपछिको स्टेज पुग्छ, you know that you know. मलाई थाहा छ भन्ने कुरा थाहा हुन थाल्छ। मलाई थाहा छ भन्ने कुरा थाहा हुन थाल्छ। त्यसपछि हामी अनि रियल वर्ल्डमा जान्छौँ। रियल वर्ल्डमा गइसकेपछि काम गर्न थाल्छौँ। अनि त्यसपछि कुरा गर्दा पनि अघि मान्नु, अघि सरले एउटा केही बोल्नुभयो नि, यस्तो सजिलो गरी बोल्नुभयो नि, कुनै मेहनतै नगरी बोले जस्तो आनन्दसँग बोलिदिनु भयो नि। अहिले पनि हामी त्यस्तै कुरा सुन्छौँ नि। यो स्टेजमा के हुन्छ? You don't know that you know. You don't know that you know. अब थाहा छ भन्ने नै थाहा भनेको अब यो मान्छेको बिहेभियर बन्छ। केही गरे जस्तो फिलिङ हुँदैन अब काम गर्दाखेरि। दुनियाँ मान्छेले भन्छन् नि, प्रगति गर्नलाई हार्ड वर्क गर्नुपर्छ। मैले बुझेको कुरा चाहिँ के हो भने, जुन दिनसम्म हामीलाई कुनै काम गरेर एकदम हार्ड वर्क गरिदिएको छु भन्ने लाग्छ नि, त्यो दिनसम्म प्रोग्रेस हुनेवाला छैन। जे गर्दा पनि एकदम आनन्द सजिलो मान्ने हुनु पर्यो कि त्यो कुन बेला हुन्छ? जुन बेलामा त्यो काममा इन्ट्रेस्ट हुन्छ मान्छेको। त्यो इन्ट्रेस्ट फेरि के रहेछ त? त्यो इन्ट्रेस्ट क्रिएट गर्न सकिने चिज रहेछ। म आशा गर्छु आजको यो सेसनले तिमीहरूमा केही गरौँ भन्ने इन्ट्रेस्ट क्रिएट गरिदिन्छ। हामी इन्ट्रेक्सन पनि गर्छौँ, क्वेसन्सहरू पनि एक्सपेक्ट गर्छौँ विद्यार्थीसँग। क्वेसन आन्सर सेसन पनि यसमा रहनेछ। र यहाँनिर त्यही कारण हामीले एकाडेमियादेखि एन्टरप्रेन्योरसम्मलाई जोड्नलाई कोसिस गर्दैछौँ। एकाडेमिया र इन्डस्ट्रीको ग्यापलाई फाइन्ड आउट गर्दै त्यसलाई ब्रिजिङ गर्नको लागि के गर्न सकिन्छ त्यो कोसिस गर्दैछौँ। विद्यार्थीमा हामीले केही गर्न सकिन्छ भन्ने भावनालाई थप्न कोसिस गर्दैछौँ। हाम्रो एउटा एक्जिस्टिङ करिकुलम छ, त्यो करिकुलमको फ्रेमवर्कभित्र रहेर पनि धेरै कुराहरू गर्न सम्भव छ। त्यो चिजलाई हामी आज बुझाउनलाई प्रयत्न गर्छौँ। मैले अहिले यति बोलेँ,
10 मिनट मात्रै मलाई बोल्नु थियो अहिले चाहिँ सायद पुग्यो जस्तो लाग्छ मैले प्रोग्रामको कन्सेप्ट बुझाएँ र कन्टेक्स्ट बुझाएँ पछि माइक्रोफोन आजको प्रोग्रामको मोडरेटर प्रिन्सिपल समीर शर्मा सरलाई अनुरोध गर्न चाहन्छु हाम्रो थर्ड एक्सपर्ट आइसक्नुहुन्छ डाक्टर संविधान आचार्य he is a tech entrepreneur, young entrepreneur and Mango Software Solution co-founder. He has completed his PhD from Yale University in creative writing. First round we'll start with panelists introductory perspective about today's theme, inspiring student learning, sharing insight of entrepreneurs and experts. So each panelist will get 5 minutes. Especially building on to what their insights we'll move on to round 2. Round 2 will be each panelist will get 8 minutes. Then after wrap up of round 2, we'll move on to round 3. 8 minutes again. Each panelist will get 8 minutes. And then last matching 15 minutes from audience, faculty, student will spend about 15 minutes for Q&A. But the Q&A session will give each panelist 3 minutes for the wrap up session. That will be the format. So we'll progressively move on this answer. For Q&As, please, if you have any queries to our expert, please note down your queries. Right? Okay. Now, with your permission, we'd like to officially begin. Okay. Mic check. Okay. Good chair. Dr. Chiringle, he gave us a very good insights. Session यही प्यानल डिस्कसनको लागि मैले आफ्नो होमवर्क गर्दाखेरि एउटा मलाई यो स्टिभ जब्सको वी अल नो स्टिभ जब्स हाम्रो जेनेरेसनको वान अफ द ग्रेटेस्ट एन्टरप्रेन्यर म भन्न चाहन्छु स्टिभ जब्सको एउटा सेङ सबैलाई थाहा होला स्टे हङ्ग्री स्टे फुलिस राइट सबैले त्यो कुरा याद गर्नु होला तर स्टिभ जब्सको 3टा स्टोरी छ उहाँले दिएको स्पिचमा र जेनरली first story but I would like to start this session or I would like to quote one of the Greek philosophers. Before that, Steve Jobs' first kura ke thiyo that connecting the dots one here. That is reflecting on our past experiences, past learning and then moving ahead. So as a hamro expert ko past learning, past insight what we are trying to inspire our student. Before I move and ask our first expert to give his introductory perspective, there was a quote which I really liked. Plutarch, one Greek philosopher, it goes, the mind is not an empty vessel that needs filling, but wood that needs igniting. Now, to Professor Bhattrai, please ignite our students and inspire our students by giving your introductory perspective about inspiring our students. Okay, thank you very much. And good morning, all of you. So, it's a very difficult task given to me to inspire you all. And at this part is introductory, the panelist introductory. So, I have assumed it's my introduction from my own self. Is it correct? You sort of today's thematic area to introductory perspectives of it. Yeah. So the part is what is inspiring students. Now what I would like to share with you all, if you need to be inspired, there are 2 ways. One, yourself, and the next one is looking at the others. So which one would be best for you? So normally, when we be inspired ourselves, then it would be very good. And it's important also, it drives everything in the days ahead. And when we try to be inspired by someone else, then it also takes us, but little bit you are trying to follow the path of that person, that individual or that role model. You want to replicate that and you want to move that.
So now every role models are the past. And you are moving ahead, the future. Now how that role model came to that stage and the circumstances, experiences, ups and downs are not guaranteed you will be having again the same way. And another one, if I have to take myself, in one way I am super secure, or I have so many transitions in my own career. You can't remember when I was learning Kaka Gaga, there was a dust, wooden plank, open ground, and I started to write Ga with a small stick of a bamboo small branch. Now from that time, I had no slate, no other things, but that was, I started to learn Ga. Now I have the iPad and then the Apple Pencil. So one extreme of me was that Dulopati in Nepali, and the other extreme of it is that the iPad, it's a paperless, and then the Apple Pencil I am using. Once upon a time, I was a shopkeeper. Small shop was in my village, I was in Tehrathum. I was doing that. And later on, I was one of the chemical fertilizer importer in Nepal. It's not for one time, it's for about a decade. Once upon a time, I was a laborer doing stone machinery work. And the other part of my life, I was a part of A-class civil construction company. At one part, I was a client. Another part, I was the consultant, not of that the national domestic institutions, but also that the international institutions, and then the bilateral and multilateral organizations. I have spent so many time, much more times, researching with the World Bank, ILO, ESOs, and then these UN different organizations. So, what you are, in one way, you are so fortunate. So now, what you need to do? You have to remember there is a long way you need to go. And there are so many ups and downs that you have to enjoy. And the more important part, you have to have a dream. You must have a dream. And probably one of the important things what you have experiencing now is probably whoever your parents, they are doing at their best for your better future. Probably, I may be wrong, you were probably a little bit far from the ground reality. Thank you very much, Professor Mukherjee. Thank you. For your question. Now, I would like to move to our second expert, panelist, Dr. Shubha. Dr. Bhatta said that seeing the larger or bigger picture is always important. To be able to see the bigger picture or have a perspective is very important. Now, you come from a very diverse background. You're being DIG of Nepal Police to IT and everything. So, how would you, I would like to now request you to address with the introductory perspective to our student about today's thematic area. What I want to say is about coming from academician, it was a larger picture of the कुरा. तर to inspire, हाम्रो स्टुडेन्ट्सहरू चाहिँ एउटा ट्रेन्ड जुन छ यो आज हाम्रो थेमेटिक एरियामा we move on to सेकेन्ड राउन्डहरूमा जाँदाखेरि चाहिँ ब्रिजिङको कुराहरूमा आउँछौँ जुन हाम्रो अघि एकछिन राई सरले पनि भन्नुभयो तर नाउ सरको आफ्नै एउटा इन्साइट्स हाउ टु इन्सपायर आवर स्टुडेन्ट्स फ्रम your own experience, हजुरको रिच एक्सपिरियन्सबाट त्यसलाई ड्र गर्न खोजेँ मैले। थ्याङ्क यू। म नेपाली पनि मिस गर्छु है, सबै अङ्ग्रेजी मात्रै बुझ्ने कोही नेपाली नबुझ्ने हुनुहुन्न होला नि होइन, सो आई गेस सबैजना
First of all, thank you for inviting me here. And it's good to see यदि धेरै मैले चाहिँ युथहरू यहाँ देखिरहेको छु. Future belongs to you. मेरो तपाईँहरूलाई एउटा प्रश्न म उहाँको त्यो प्रश्नमा जानुभन्दा मैले विद्यार्थीहरूलाई प्रश्न गरेँ. तपाईँहरू अहिले फर्स्ट सेमेस्टरमा हुनुहुन्छ. अबको 4 वर्षपछि अथवा 3 वर्षपछि ग्रेजुएसन पछि तपाईँको आफ्नो फ्युचरमा तपाईँले के देख्नुहुन्छ? तपाईँ के बन्नुहुन्छ, के गर्नुहुन्छ? What is your future? Developing our future. Developing our future, okay. मार्केटमा तपाईँहरूको फ्युचर म अहिले भनिदिन्छु. I can tell your future right now. सुन्न चाहनुहुन्छ? त्यहाँ पछाडिको भाइ बहिनीहरूले ध्यान दिइराख्नु भएको छैन? त्यहाँ पछाडितिर यसो गफ गरेर साइड टक गरिरहनु भएको छ. एउटा कुरा के ख्याल गर्नुहोस् भने तपाईँहरूको फ्युचर एकदम प्रेडिक्टेबल छ. तपाईँहरू कलेजमा आउनु भएको छ, बिआइएम पढ्दै हुनुहुन्छ. तपाईँहरू मध्ये कतिजना प्रोग्रामिङ सिकेर कोडर बन्न जानुभयो, प्रोग्रामर बन्नुहुन्छ. कतिपय तपाईँहरू बिआइएम पढेर चाहिँ एनालिस्टतिर आउनुहुन्छ या कुनै अर्को फिल्ड चुज गर्नुहुन्छ. कतिजना तपाईँहरू मास्टर्स गर्नुहुन्छ, पढ्न जानुहुन्छ. कतिजना विदेश जानुहुन्छ. कतिजना बिहा गर्नुहुन्छ, म पढ्दिनँ, मलाई पुग्यो, मेरो बाउले कमाएको छँदैछ, म पढ्दिनँ भन्नुहुन्छ. तपाईँको फ्युचर प्रेडिक्ट छ. तर क्वेसन के छ भने तपाईँको एस्पिरेसन्स के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ. तपाईँको एस्पिरेसन्स के हो? You want to make money? You want to have follow your passion? What do you want to do? Now, if you want to make money, अहिले नै तपाईँहरू बाहिर हलमा जानुहोस्, बाहिर गएर आइसक्रिम बेच्नुहोस्, बिजनेस गर्नुहोस्. सक्नुहुन्छ भने पैसा कमाउनलाई जे गर्नुपर्छ गर्नुहोस्, पैसा तपाईँले कमाउनुहुन्छ. तर यु निड टु अन्डरस्ट्यान्ड वाट इज यर प्यासन. तपाईँको प्यासन चाहिँ के हो त? के हो? प्रोग्रामिङ गर्ने हो होइन, आइटी म्यानेजर बन्ने हो अथवा अरू कुनै फिल्डमा जाने हो, त्यो तपाईँहरूले चाहिँ बुझ्नुपर्छ. त्यस कारणले पहिला आफ्नो भित्रदेखि इच्छा के छ? बुवा आमाको जोडबलमा पढ्न आउनुभयो या अर्काको लागि पढ्दै हुनुहुन्छ या आफ्नो लागि पढ्दै हुनुहुन्छ? हो, जब आफ्नो लागि पढ्दै हुनुहुन्छ भने यति कुरा ख्याल गर्नुहोस्, अहिले तपाईँले जे पढ्दै हुनुहुन्छ त्यो 4 वर्षपछि तपाईँले त्यो सिकेको स्किलले तपाईँलाई इम्प्लोइमेन्ट दिन्छ कि दिँदैन, या तपाईँले केही काम गर्न सक्छु कि सक्नुहुन्न भन्ने प्रश्न सरहरूलाई गर्नुहोस्. पहिला त्यहाँबाट सुरु गर्छु म. त्यस कारणले अहिलेसम्म हामीले के देख्छौँ भने 4 वर्षको ग्याप आइटी सेक्टरमा लामो, धेरै लामो. त्यो ग्याप एकदम लामो छ. तपाईँले अबको 4 वर्ष जब जब मार्केटमा जानुहुन्छ, 3 वर्षको हाराहारीमा जानुहुन्छ भने तपाईँलाई के स्किल चाहिन्छ? के कलेजले दिएको स्किलले पुग्छ? के युनिभर्सिटीले डिजाइन गरेको कोर्सले तपाईँ इम्प्लोएबल हुन्छ? मेरो अनुभवमा भइन्न. किन? म अहिले त्यो पोजिसनमा छु. म यति हाम्रो कम्पनीमा हाई टर्नओभर छ. कम्पनी नेपालमा हाई टर्नओभर छ आइटी सेक्टरमा होइन. एभ्री डे म कुनै न कुनै इन्टरभ्यूमा हुन्छु. अनि तपाईँ जस्तै विद्यार्थीहरू 4 वर्षका ग्रेजुएट पढेको साथीहरू आउनुहुन्छ, तर हामीले उहाँलाई फिट पाउँदैनौँ. स्किल छ, कलेजले सिकाएको कुरा त छ, तर इन्डस्ट्रीसँग त्यो म्याचिङ छैन भने तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँले पढेर मात्रै हुँदैन भन्ने प्रश्न बुझ्नु पर्यो. सो यु निड टु ह्याभ द्याट इन्सपिरेसन. इन्सपिरेसन कहाँबाट आउँछ? धेरै कुरा आउँछ. र मैले बुझेँ के भने विद्यार्थीहरू जबसम्म तयार हुँदैन होइन, तबसम्म गुरु अपियर हुँदैन. गुरु आउँदैन, विद्यार्थी तयार हुनुपर्छ, गुरु देखा पर्छ. जब विद्यार्थी गुरु बन्छ, गुरु हराउँछ. इन्सपिरेसन इज इन यर ह्यान्ड होइन. तर मार्केटमा के बुझ्नु पर्यो भने तपाईँले 4 वर्षको डिग्री लिएर मार्केटमा आउँदाखेरि तपाईँलाई त्यो के कुराले चाहिँ प्रमोट गर्छ त? द्याट यु निड टु अन्डरस्ट्यान्ड. त्यो हामीले क्लियरली बुझ्नुपर्छ. इन्सपिरेसन तपाईँले लिने कसबाट हो? इन्डस्ट्रीमा देयर आर सो मेनी थिङ्स. धेरै कुराले इन्सपिरेसन लिन सकिन्छ, तर त्यो सेल्फबाट आउनुपर्छ होइन. हामीले टिचरहरूले, गुरुहरूले, अभिभावकले दिएर मात्र आउने होइन. भनेपछि तपाईँहरूले इन्सपिरेसन दिने भनेको प्यासन हो. तपाईँलाई केले इन्सपिरेसन दिनु भने तपाईँको प्यासनले इन्सपायर गर्नुपर्छ. तपाईँको प्यासन के हो त्यो छुटाउनुपर्छ. अब यहाँ म अलिकति फोकस कहाँनिर जान चाहिँ सन्दर्भ भने उदाहरणसहित भन्छु म. जस्तो तपाईँहरू इन्डस्ट्रीमा जब खान आउनुभयो, हुन त बेसिकली मेरो अहिलेको एक्सपिरियन्सले म के भन्छु भने जब खाने अथवा जागिर खाने मानसिकताबाट माथि आउनुहोस्, जागिर दिने मानसिकतामा बस्नुहोस्. त्यो चाहिँ सबभन्दा राम्रो हुन्छ होइन. तर नन्दलेस इन्डस्ट्रीमा जाँदाखेरि के कुरा महत्त्वपूर्ण हुन्छ?
तपाईहरु मध्ये बीआईएम गरेर उदाहरणको लागि बीआईएम गरेर तपाईहरु चाहिँ इन्डस्ट्रीमा जबमा अप्लाई गर्नुहुन्छ म इन्टरभ्यूमा बस्छु मका 4 वटा क्यान्डिडेटले अन्तर्वार्ता दिनुहुन्छ कुनै एउटा पोजिसनको लागि मैले त्यो क्यान्डिडेटमा के देख्छु सबैजनासँग डिग्री छ सबैजना इक्वल फुटिङमा छ के फरक छ कसैको 65% होला कसैको 70% होला इन्डस्ट्रीले 90% दिएकोले मेरो इन्डस्ट्री के सरी एकाडेमिक्सले 90% दिएको डिग्रीले मेरो कम्पनीमा के पनि मतलब राख्दैन अनलेस एन्ड अनटिल ही अर सी क्यान कन्ट्रिब्युट त्यो जबले कन्ट्रिब्युसन गर्न सक्छ कि सक्दैन कन्ट्रिब्युसन के हो त 4 जना उस्तै आउनुहुन्छ डिग्री सबै छ तर के फरक छ भने म उसको एटिट्युड हेर्छु मैले एटिट्युड हेर्छु नि त द्याट एटिट्युड कहाँबाट आउँछ त तपाईको इन्स्पिरेसनबाट आउँछ तपाईको प्यासनबाट आउँछ अरु कुरा हेर्छु मैले सफ्ट स्किल हेर्छु सफ्ट स्किल छ कि छैन भन्ने हो नि त त्यसकारण तपाईले अहिले नै के बुझ्नु पर्यो भने द फ्युचर इज इन योर ह्यान्ड अरुको हातमा छैन तपाईको हातमा छ तपाईले इन्डस्ट्रीलाई स्टडी गर्नु पर्यो म अबको 4 वर्षमा यो कुरा सिक्छु र म यो मार्केटमा जान्छु बट रिमेम्बर मार्केट यति चाँडो मुभ गर्छ कि आज म यो कोडिङ जस्तो उदाहरणको लागि अहिलेको कन्टेक्स्टमा म जावा सिक्छु अथवा .NET प्रोग्रामिङ सिक्छु र त्यो सिकेर म मार्केटमा जान्छु भन्यो भने मोस्ट लाइकली यु विल बी जबलेस Thank you, Dr. Shukla. Thank you very much, Dr. Shukla. उहाँले उठाउनु भएको कुराबाट आई थिङ्क संविधान सर यो द राइट पर्सन उहाँले के भने जब खाने होइन जब दिनेबाट जानुपर्छ अब यो जेनेरेसनले त्यही ल्याउनुपर्छ भन्नुभयो सायद यही कुरालाई लिङ्क गर्दै बिकज यु आर एन एन्टरप्रेन्योर टेक एन्टरप्रेन्योर होइन अब त्यसलाई नै लिङ्क गर्दै इन्टरप्रेन्योर पर्सपेक्टिभ दिन प्लिज Thank you, sir. Thank you, guys. I wish. Since I believe that everyone is quite fluent in Nepali, a little tacky in English. Good? Yes. Okay. So I'll be speaking about the language where I think I'll be mixing more of Nepali and less of English so that you'll be understanding everything that I say. My topic is given as application of knowledge in idea generation and entrepreneurship. This is a very interesting topic, and I believe that the linkage of the topic comes from the sir himself. I'll be going to my slides. Actually, what really happens is idea is always 25% of everything. It does not cover all the parts. So it is cover गर्दैन के आइडिया भनेको चाहिँ 25% मात्रै हो साइन्सले के भन्छ भन्दाखेरि कुनै पनि नयाँ आइडिया तिमीहरूले सोचिरहेको छौ भने एट द सेम पोइन्ट अफ टाइम अ लट अफ पिपल आर थिङ्किङ द सेम आइडिया त्यही बेलामा धेरैजनाले एउटै आइडिया सोचिरहेको हुन्छ अरे के अब सक्सेस चाहिँ कसले पाउँछ भन्दाखेरि नि जसले त्यो आइडियालाई चाहिँ नलेज र स्किल र इनोभेसनमा युज गर्नेले 50% सक्सेस पाउँछ है त्यस्तै गरेर जसको नेटवर्क छ त्यसपछि किन भन्दाखेरि अब सबैजनाले के भन्छ भन्दाखेरि नि यु सुड बी द पर्सन हु सुड गिभ जब राइट इफ एभ्रीवन इज गिभिङ जब देन हु विल बी टेकिङ इट द्याट इज अनदर बिग क्वेसन ट्रु यस सो वाट रियली ह्यापन्स इज द्याट यु हेभ टु बिल्ड योर नेटवर्क until unless you don't build your network, it is not possible that you become job givers. You will always be seekers. किन भन्दाखेरि कोही मान्छेलाई चिनेकै छैन भने तपाईको एकदम खतरा इनोभेसन छ आउटस्ट्यान्डिङ छ राइट आइडिया ब्रिलियन्ट छ त्यसलाई तपाईले पेश गर्न जान्नु भएन ठाउँमा पुग्नु भएन भने इट्स नट पोसिबल फर यु टु garner anything. Everywhere you will be rejected. Yes or no? Now another part is that and 5% you need to have luck also. लकी पनि हुनुपर्छ क्या त्यो खाली सबै चिज मिलेर हुँदैन केही न केही चिजले चाहिँ बार्गेनिङ पनि गर्छ क्या कहिले नि लाइक एभ्रिथिङ इज फाइन जस्तो हामीहरू प्रोजेक्ट लिँदाखेरि बिड गर्छौँ क्या यु माइट नट बी नोइङ वाट इज बिडिङ ओके तपाईँहरूको क्लासमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ हुन्छ होइन हामी क्लासमा 7th आएको म डिस्टिङसन आएको भन्नुहुन्छ भन्नु न तपाईँहरूले भन्नुहुन्छ नि तपाईँहरूमा ताकत छैन कि हो छ भने त बोल्नु पऱ्यो नि त हो सुन्नुहोस् कि म ढिलो आएको रहेछ नि त होइन म टाइममै आउँथ्यो होला मेरो आमाको आँखाको अपरेसन गरेको छ क्या त्यही भएर हस्पिटलबाट आउँदाखेरि मलाई टाइम लागेको मात्रै हो अनि सुन्नुहोस् ल भाइ बहिनी यो सुन्नुहोस् अब के हुन्छ भन्दाखेरि नि 5% त्यो लकले धेरै ठुलो फ्याक्टरको काम गरिरहेको हुन्छ क्या कसैको लाइफ जस्तै बिडिङको प्रोसेस हुन्छ जब तपाईँको सबै चिज मिलेको हुन्छ तर 10वटा कम्पनीमा एउटाले मात्रै काम पाउँछ किन पाउँछ कता के मिल्छ काम पाइन्छ क्या कसैको 10 रुपियाँ कम भएर काम पाउँछ थाहा त हुँदैन नि त्यही भएर वर्ल्डमा के छ भन्दाखेरि नि एभरेजेसहरू सधैँ जबै गर्ने हो सधैँ जब गर्ने हो एभरेजेसहरू जबै गर्नुपर्छ
अर्को पाटो के छ भन्दाखेरि those people who are outstanding will always come first. It does not mean in marksheet. Marksheet मा फर्स्ट आउने हैन, आफ्नो काममा फर्स्ट आउने. Like if you are doing good in programming, come first in programming. If you are doing something else, then do something else and come first. Second र थर्ड को पनि औचित्य छैन. त्यो धेरै ठाउँमा एउटा क्वेशन आउँछ के मुनमा फर्स्ट ल्यान्ड गर्ने मान्छे नील आर्मस्ट्रङ एभ्रीवन नोज ट्रु. सेकेन्ड ल्यान्ड गर्ने मान्छे बज अल्ड्रिन धेरैलाई थाहा हो. थर्ड को कसैलाई थाहा छैन के. सेकेन्ड सम्मको आइडिया लिन सक्छ के मान्छेले. थर्ड को आइडिया लिँदैन कहिले पनि. एन्टरप्रेन्योरशिप भनेको नि यही. तपाईले आइडिया बनाउनु पर्छ. आइडियालाई आफ्नो स्किलले होन गर्नुपर्छ. त्यो होन गरिसकेको स्किललाई तपाईले नेटवर्कले च्याप्नु पर्छ. त्यो नेटवर्क सबै मिलिसक्दाखेरि 5% लक भयो भने then you will be succeeding. Else it becomes very difficult for you to succeed. Another part is first whenever you get idea हैन अहिलेको संसार कस्तो छ भने इन्डिभिजुअलले चल्दैन. साउथ इन्डियन फिल्ममा मात्रै हो. सिंगल पर्सन अनि एभ्रिथिङ चेन्ज हुने. सिंगल पर्सनले 50 जनालाई कुट्ने. इट्स नट पोसिबल इन रियल लाइफ. ओके वी शुड अन्डरस्ट्यान्ड द्याट. त्यही भएर पहिला सुरु स्किल डेभलप गर्नुपर्छ. स्किल डेभलप गर्न के गर्नुपर्छ आफ्नो आइडिया जुन छ आइडियालाई एउटा ठाउँमा राख्ने त्यसपछि एक्सपिरियन्स लिनु पर्यो. एन्टरप्रेन्योरशिप यतिकै आउँदैन. मैले 10 वर्ष विदेशमा काम गरेर बल्ल अलिअलि एन्टरप्रेन्योरशिपको आइडिया लिएँ. अब अझै सङ्गत गर्दैछु. अझै कति ल्याकिङ छ भन्ने कुरो थाहा हुँदैछ. सो एकैचोटि यु क्यानट इमेजिन एनीवन कि ओहो म यति खतरा आइडिया छ कि म एलन मस्क बन्छु. एलन मस्क बन्न गाह्रो छ. हो के त्यो कारणले गर्दाखेरि पहिला सुरुमा तपाईले के गर्नु आफ्नो स्किललाई देखाउनुहोस्. त्यो गर्दाखेरि के एक्सपिरियन्स तपाईहरुले पाउनै पर्छ. कतै गएर जब गर्नै पर्छ. अघि सरले भने जस्तो मेन्टालिटी चाहिँ जब मेन्टालिटी नराख्नु होला. हैन त्यो मेन्टालिटी हुन्छ कि म जिन्दगीले जब गर्छु भन्ने एउटा मेन्टालिटी हुन्छ. अर्को के हुन्छ म जब गर्छु यसले मलाई स्किल सिकाउँछ. मान्छेसँग बोल्ने स्किल सिकाउँछ. हैन काम लिने स्किल सिकाउँछ. मैले काम कसरी देखाउने स्किल सिकाउँछ. त्यो स्किल सिक्नतिर लाग्नुहोस् तपाईँ. त्यसपछि के गर्नुहोस् भन्दाखेरि देन यु फाइन्ड द आइडिया एन्ड गो अराउन्ड द ग्लोब. एन्ड हाउ डु यु डु द्याट. आइडिया लिएर मात्रै हुँदैन. अघि नै मैले भनिसकेँ यु हेभ टु गेट इन्टु रियालिटी अफ द आइडिया अल्सो. एन्ड पोस्ट रियालिटी अफ द आइडिया देन नर्चर द्याट आइडिया एन्ड मेक अ टिम. एउटा टिम बनाउन सिक्नुहोस्. तपाईहरुले टिम बनाउन सिक्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि इट विल बी भेरी इजी फर यु टु पिच एनीवेयर. Sometimes you might not be well. The other person in the team will be catching up with you. So always make a team. You cannot do it alone and you should make a team. And idea, entrepreneurship and skill are interrelated. Thank you, sir. Skills, collaborate, communicate, ideas. And then transition, experience, connecting the dot. So we are a successful entrepreneur, you're a successful person, like Alex Savane. I mean, first round what I need to draw on Savane. Now moving on to second round, I'd like to start with Professor Bhatrai. Even the first round, Dr. Rajesh said like there is a gap between our curriculum, there is a gap between what practitioners they seek. But having said that, I mean what we study in the curriculum is त्यो पनि practically applicable छ भन्ने थिम मलाई लाग्छ. तर sometimes data also shows that यो ILO ले चाहिँ के भन्छ भन्दाखेरि every year 5,000 youth they enter into job market and then they enter with clerical skills clerical norms not skills. हाम्रो एकाडेमीमा चाहिँ कहिलेकाहीँ त्यो यसरी क्रिटिसाइज गर्ने गर्छ. तर what I believe is what we learn within our four walls अथवा beyond four walls को setting, I mean classroom setting मा learn गरेको कुराहरू they are practically applicable. So यो सिनेरियोमा Professor Bhatrai को चाहिँ experience sharing from an academic perspective चाहिँ these theoretical management knowledge कसरी practically applicable बनाउन सकिन्छ भनेर please share your insights. Thank you very much. So theoretical managerial knowledge and its practical implications. So now as a student management, you may be going through different theories, thirds and perspectives. So I would like to cover up some of the major theoretical thirds, and if you wish to translate those thoughts in practice, so where are the key implications we have to look at. So in this way I have organized my conversation. So now, one, I would like to start with the scientific management theory. Probably you have already learned it and you are going through it. So now, there are so many different principles
under the scientific management theory. If you wish to apply the scientific management theory, so what do you need to focus? That means if you wish to focus manufacturing productivity, you want to increase productivity, manufacturing productivity, you want to have work specialization, and you want to go for standardization, the scientific management theory would be the best. But it is not all in management to get things done. There are so many things. So now what happens? Only having the productivity, in order to ensure the productivity, standardization and work specialization, there was other set of theory, that is administrative theory. Now each and every theory, that the principles, what you find under this theory, so you have to, if you want to make somebody responsible, you want to grant authority, and you want to make accountable. So now if you wish to ensure authority, responsibility, and accountability in a balanced way, probably you can get the most going through or adopting, applying the administrative theories. And the other one, organizational setting, business setting, even the world order is not only with the productivity, standardization, authority and responsibility. There are hierarchies. So there are so many hierarchies, even in a family there is hierarchy, even in organization there is hierarchy. And then the impersonality. Now you have to have law and order. Impersonality means hot stove rule. Whoever makes the mistakes, whoever gets something good, need to be punished, need to be awarded accordingly. Now if you wish to want to have, you see the hierarchy, impersonality, and then the formalities, formal rules and regulations. So now the best way is to go through the bureaucracy. So that's why the scientific management, administrative management, and bureaucracy we do consider as the classical managerial theories. So now all of those things are not okay. There are other things like behavioral theories are there. And why do we need to go through the behavioral theories? Because we all have individual differences. Our choices, our perceptions, our values varies from person to person. Do you need to take into account of it or not? If yes, no scientific management theories, administrative management theories, bureaucracy would be beneficial for you. So you have to have that the behavioral theories, and there are different behavioral theories. You will be going through the syllabus in your classrooms. So now that under that, when you apply this, its implication, that is that human values, individual differences, and formal and informal groups, and then the work setting. So those things we find in reality, in order to have or work with groups and teams, so you have to get knowledge, you have to borrow knowledge from the behavioral theories. But all of these things is not that okay. Even after having this, there are different type of, interconnectedness. So now there are system theories. Now everything is based on the system. What you have now, what we are using this, even the microphone, all these things, they have a system. There may be the inputs, output, processing, there are different parts and components, and all those parts and components are different actors, the value chain, network, everything are there in order to get things done. So if you acknowledge this, if you have to consider a part of a big picture, because actually we are a very small part of a big picture. So there are so many things with us. So if you acknowledge this, then you must go through the system theories. And the system theories applications, you can find out, you can understand the interdependence, how you are important. Equally, others are important. Are you ready to acknowledge the others' role and others' contribution?
If yes, then you are part of the system. If you know, you have idea, you are masters of everything. You have money, everything you have, but it won't work. So that's why this system theory tells us to be, accept, we need to accept we are a part of a big picture. Very small part, very, very small part. So there is the rest, the world is very bigger one. So you trust the network, then, and then you know about the value chain. If you know, you understand the role of value chain, you understand the role of networks, you understand and acknowledge the interdependence of different actors, either the forward or the backward integration or horizontal or the vertical integration of your businesses, then you must get idea from the system theory. The part, application of system theory, you have to see in these areas. And the other part is that the contingency. Because who knows what message comes to your smartphone after 5 minutes? Anyone can guarantee that is your phone. Probably we do not know. And what about the planning for the 5 years or 10 years or 7 years? Because there are so many universities, pandits, gurus, test experiments, but there is no one, no university, no professor, nothing that predicts the future accurately. It's just a guess. But more important part, how you would be adaptive to the changes. As I told you before, starting from my Gogo to this place, I had to take out every clothes when I used to go to the kitchen to eat something. You won't believe. सबै लुगा निकाल्नु पर्थ्यो, सेतो धोती लगाएर चाहिँ खाना खान जानु पर्थ्यो। होटलमा खाना खान पाइदैन थियो। तर आज मैले त्यो सबै बिर्सिसकेँ। त्यसैले म सम्भवतः यहाँ छु होला। तर म रिजिम भएको थियो, कन्टिन्जेन्ट कुराहरूलाई मैले ध्यान दिएको थिएन भने प्रोबेबली आज म यहाँ आउने थिइनँ। त्यसो हुँदाखेरि भविष्य कसैले भन्न सक्दैन। No one can predict the future. But if anything we have to consider as our assets, I may be wrong, how we will be adaptive. That's why I still say Charles Darwin is correct, survival to the fittest. So that's why you are studying here, and then even in the IT, probably we'll be telling more about that. But what do I know? When I was doing programming in 1990, even 89, there was no, you see, when I started programming, there was no this sort of uses, a color monitor, mouse and everything. I had done programming in DBase. I did Fortran, QBasic, Visual Basic, C, C++ and all these things. But today, if you ask anything, I can't tell this. I have this much of certificates, obtained in Nepal and abroad also. So, why? What happened to this? What you learn in your first semester, probably it will be outdated in your 8th semester, so it will be in the 8th semester. That is the world you are entering into. So that's why contingent variables are the key, that you need to be adaptive and you have to rely on the organic structure, not the mechanistic structure. Your organization and customization is the key. Thank you very much. Thank you. Thank you very much. Foundation, laying stone. When the theory has its practicality or practical implication, किन भन्दाखेरि अहिले सबसे बढी स्ट्रेस गर्नुको कन्टिन्जेन्ट थ्योरी नै सायद एभ्री डे हामीले त्यो प्र्याक्टिस पनि गर्छौँ र द सिस्टम द्याट वी लिभ इन फ्रम अर्ली मर्निङ टिल वी गो द्याट सिस्टमेटिक एउटा फलोइङ गर्ने भनेको एउटा हामी कुनै न एउटा गाइडिङ प्रिन्सिपल या थ्योरी बिहाइन्ड त्यसमा डेफिनेटली छँदैछ र इट हेज मोर अफ अ म्यानेजरल इम्प्लिकेसन अहिले आउँदाखेरि प्रोफेसर भट्टराई स्पेसिफाइड अन स्ट्यान्डर्डाइजेसन एन्ड स्पेसलाइजेसन अहिलेको जब मार्केट हेज बिकम मोर कम्प्लेक्स अघि बिफोर द सेसन हेड स्टार्टेड हामी वी वर ह्याभिङ इन्फर्मल कन्भर्सेसन हाम्रो बेलामा अलिक सजिलो थियो किनभने एउटा क्लरिकल नलेज सेट लिएर पनि जबमा इन्टर गर्न सकिन्थ्यो तर नाउ जब हेज बिकम भेरी स्पेसिफिक यो हुँदाखेरि डेफिनेटली यो म्यानेजरल थ्योरी यो गाइडिङ फाउन्डेसन त्यसले नै ले गरेको छ र दिज हेभ भेरी भेरी वेल थट प्र्याक्टिकल इम्प्लिकेसन Now moving on to second expert, Agi pani Dr. Subba, you have started raising the issue. Academia, industry,
there is a gap भन्ने कुरा you started in your first session. These, what are these gaps? How can we mitigate? We have an academician, we are here, a college representing academia. How can these gaps be mitigated and what can be done? You could allow to elaborate on this. थ्याङ्क यू मैले यो मलाई के लाग्यो तपाईँहरूको कुरा मैले सुनेँ तर मलाई के लाग्छ भने हामीको पर्सपेक्टिभमा अलिकति डिफ्रेन्स चाहिँ देख्दाखेरि मैले द्याट्स अफ आई फेल त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि लाग्छ होला बट नट द लेस वेआर ट्राइङ टु रिच टु अ डेस्टिनेसन होइन हाम्रो अप्रोच फरक होला थट प्रोसेस फरक होला बट नट द लेस वाट वी निड टु अन्डरस्ट्यान्ड हामीले बुझ्नुपर्ने के हो भने जस्तो मैले उदाहरण दिएर भन्छु है यो मलाई लाग्छ फ्याकल्टी सरहरूले पनि म्याडमहरू त कोही देख्छ फ्याकल्टी सरहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कोडर जस्तो उदाहरण मैले कोडिङबाट गरेँ है जस्तो भाइ बहिनीहरू हुनुहुन्छ अब त्यहाँ पढिरहनु भएको छ कोडर हुन खोज्नुभयो प्रोग्रामर हुन खोज्नुभयो राइट तपाईँले प्रोग्रामर कलेजमा सिक्नुहुन्छ प्रोजेक्ट गर्नुहुन्छ अनि त्यसपछि 4 वर्ष सकिन्छ प्रोग्रामिङ तपाईँ जावा .NET मल्टिभर्स तपाईँ हुनुहुन्छ आउनुहुन्छ सिक्नुहुन्छ तर जब तपाईँ हाम्रो इन्टरभ्यूमा आउनुहुन्छ त्यहाँनिर के मिस हुन्छ भन्नु होला भने तपाईँसँग कोडिङ गर्ने क्षमता छ तर डोमेन कोडिङ गर्ने क्षमता छैन अब त्यो भनेको के कोडिङ त गर्न आयो होइन तर डोमेन कोडिङ क्षमता छैन त्यो भने के भन्नु होला भने तपाईँले एउटा जब कहाँ अप्लाई गर्नुभयो मान्नुहोस् इन्फो डेभलपर्समा तपाईँले जब अप्लाई गर्नुभयो जुन चाहिँ फिन्टेक कम्पनी ब्याङ्किङ सेक्टरको कम्पनी हो जसले ब्याङ्किङको कोर बिजनेस सिस्टम र सफ्टवेयरहरू बनाउँछ र त्यो चाहिँ ब्याङ्कलाई बेच्छ अथवा फाइनेन्सियल BFI बिजनेस फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई बेच्छ होइन अब तपाईँले कोडिङ त लिएर आउनुभयो जावामा गर्नुहुन्छ .NET मा गर्नुहुन्छ तर तपाईँले डेबिट र क्रेडिट भन्ने कुरो बुझ्नुहुन्न भने तपाईँले त प्रोग्रामिङ त हामीसँग गर्न सक्नुहुन्न भनेको मतलब यहाँनिर कहाँनिर एउटा ठुलो ग्याप छ भने एकाडेमिक इन्स्टिट्युसनले बुझ्नुपर्ने कुरा चाहिँ डोमेन एक्सपर्टिज पनि दिनुपर्ने अवस्था छ के जस्तो उदाहरणको लागि इन्डस्ट्री स्टुडेन्टलाई पहिले थाहा हुनु पर्यो अबको 4 वर्षको मार्केट के हो यदि फिन्टेक मार्केट ग्रो भइरहेछ भने उनीहरूले अब फिन्टेक सम्बन्धीको ज्ञान पनि सँगसँगै हासिल गर्नु पर्यो प्रोजेक्ट पनि उनले फिन्टेककै गर्नु पर्यो ताकि भोलि जब ऊ इन्डस्ट्रीमा आउँछ फिन्टेकको इन्डस्ट्रीमा आउँछ भने उसलाई डेबिट र क्रेडिट सबै थाहा हुन्छ रिकन्सिलिएसन भनेको के हो व्हाट डु यु मिन बाइ रिकन्सिलिएसन इन द ब्याङ्किङ सेक्टर व्हाट डु यु मिन बाइ POS एन्ड PSP त्यो नै थाहा छैन भने अनि कसरी चाहिँ फिन्टेक कम्पनीमा काम गर्छ त अनि के हुन्छ थाहा छ त्यसपछि अब जागिर त खानु पर्यो डिग्री छ अनि जुन पाए त्यही जागिरमा अप्लाई गर्ने हो अनि कहाँ अप्लाई गर्छन् भन्दाखेरि ब्याचलर्स पढेका BIM र BSc पढेका साथीहरू प्रोग्रामिङमा एक्सपर्टिज छ तर डोमेन एक्सपर्टिज छैन अनि सपोर्टमा कति छ सपोर्टको तलदेखि 30,000 बढीमा 20 देखि 30,000 रुपियाँ कोडरले सिधै 50 60 70 1 लाख 1.5 लाख 3 लाख पनि खान्छ भनेपछि हामी कहाँनिर चुक्यौँ भन्नु जस्तो लाग्छ मलाई मैले अघि सरलाई पनि उदाहरण दिएको थिएँ म पनि इन्जिनियर हो बाई प्रोफेसन I was an engineer by profession. I did engineering for 24 years. But when I did my engineering, it was an electronics and communication engineering. अनि मैले त्यो पढ्ने बेलामा रेडियो अपरेटको रेडियो इन्जिनियरिङ कम्युनिकेसन भने त मेरो एक्सपर्टी रेडियो इन्जिनियरिङ थियो तर अनफर्चुनेटली मैले रिपिटर भनेको के हो ह्यान्डसेट भनेको के हो भन्ने कुरा देखेकै थिइनँ थ्योरी मात्रै पढेको थिएँ मैले कहिले देखेकै थिइनँ त रिपिटर भनेको के हो जब प्रहरीमा मैले जागिर खाएँ तब मात्र मैले देखेँ रिपिटर के हो ह्यान्डसेट के हो कम्युनिकेसन प्रोटोकल भने के हो त्यो थ्योरी कुरा त मैले व्यवहारमा देखेकै थिइनँ त भने अनि म कसरी मार्केटमा फिर्नु त्यो सरकारी जागिर थियो त्यतिखेर त पुलिसमा कोही जाँदैन थियो अन्तर्वार्ताको घरमा आयो अब लोकसेवा पास हुन सकिन्छ सकिँदैन अब लोकसेवाले भोलि प्र्याक्टिकल लगाउँछ अनि बिचमा मैले के गरेँ भने मैले भाइ बहिनी गरेँ हामीले कलेजको भाइ बहिनीहरूलाई ल्याएर इन्जिनियरिङ कलेज ल्याएर This is what radio engineering repeater is. This is what something called rapid communication system that has the capability to send video through the radio wave. पढ्न त पढेको छ नि थ्योरीमा तर उसले देखेकै छैन त अनि काम कसरी गर्छ दिस इज द प्रब्लम त्यसैले एउटा समस्या के छ भने इन्डस्ट्री इज ड्रिभन बाई स्किल्स इन्डस्ट्री डज नट डिपेन्ड बाई थ्योरिज हामीलाई थाहा छ अबको 5 वर्ष 10 वर्षभित्र सर्टिफिकेट युजलेस हो इन्डस्ट्री नोबडी केयर्स अबाउट द्याट What they care?
what you contribute. अनि स्टुडेन्टहरु आउनुहुन्छ म यहाँ सिक्नु के अरे ग्रेजुएसन आउनुहुन्छ म कम्पनीमा सिक्न आएको भन्नुहुन्छ. That is the first mistake they do. They should come with the knowledge and skill and say, I came here to contribute to this industry because I have the 4 project in my 6th semester, 7th, 7th, 8th semester on the fintech domain that you are working. Let me give an example. हामी 6 महिना अगाडि म र मेरो CEO साहब चाहिँ काठमाडौँ युनिभर्सिटीको त्यो आईटी फेयरमा गएको थियौं. त्यो आईटी फेयरमा हामीले किन गयौं त भन्दा एउटा पार्टिसिपेट गर्ने इन्डस्ट्रीको प्रेजेन्स हो. दोस्रो हामी ट्यालेन्ट हन्ट गर्न गयौं. त्यहाँ अनि हामीले सबैको प्रेजेन्टेसनहरु सुन्यौं. एउटा प्रेजेन्टेसनको ग्रुपको विद्यार्थीलाई हामीले तुरुन्त हायर गर्यौं. दे वर इन द लास्ट सेमेस्टर. हैन? त्यही अन द स्पट सुनेको भरमा हामीले हायर गर्यौं त. किन? They were talking about Bitcoin, the blockchain technology in the insurance industry. That's the fintech domain. We hired them instantly there, 3 people. That matters a lot. Industry को prospect चाहिँ यस्तो छ. अब एकाडेमिक्स चाहिँ एकदम युनिभर्सिटी गाइडेड हुन्छ, स्ट्रक्चर हुन्छ, हैन? त्यसको एउटा फर्मालिटिजहरु हुन्छन्. त्यसोनाले अब हामीले बुझ्नु पर्ने के हो भने हाम्रो युनिभर्सिटीको क्युरिकुलम चाहिँ इन्डस्ट्री ड्रिभन हुनुपर्छ. नट एकाडेमिक ड्रिभन, इन्डस्ट्री ड्रिभन हुनुपर्छ के. त्यसकारणले 7th सेमेस्टर 6th सेमेस्टरमा गएपछि उनले कुन डोमेनमा जाने पहिल्यै उनलाई चोइस दिने, उनले त्यो डोमेनको प्रोजेक्टमा काम गर्ने. अनि मार्केटमा जस्तो मेरो इन्फ्रो डेभलपमेन्टमा ब्याङ्किङको चाहिँ उनले कुनै न कुनै एउटा एपीआई बनाएको छ. ल मानौँ न ब्याङ्किङको एपीआई बनाएको छ भने उलाई म तुरुन्त हायर गर्छु. किन? मलाई एपीआई ट्रेन गर्न त पैसा लाग्छ नि त. त्यो डेभलपमेन्ट गर्न मलाई पैसा लाग्छ, त्यो मान्छे तयार गर्न मलाई पैसा लाग्छ. त्यसकारण भाइ बहिनीहरुले के बुझ्नु पर्यो भने कोडिङ सिकेर मात्र पुग्दैन. कोडिङ कुन डोमेनको लागि चाहिने हो त्यो सिक्न पर्यो. नम्बर 1. नम्बर 2 फेरि कोडिङले मात्र फ्युचर बन्ने होइन. मैले यो के पाएँ भने यहाँ ध्यान अलि भाइ पनि ध्यान दिनुस् है. दिस इज व्हाट वी आर डेलिभरिङ हियर इज फर यु, नट फर अस. यहाँनिर के छ भन्नु होला नि बीआईएम पढ्यो. बीआईएम को मैले के देखेँ भने भाइ बहिनीहरुलाई मेरो फ्युचर के हो भनेर थाहा छैन. They don't know what's their future. इन्डस्ट्रीमा के देखियो? बीआईएम पढेको मान्छेको एक्सपर्टिज कहाँनिर छ भन्नेमा क्ल्यारिटी एकाडेमिक्सले दिन सक्नु पर्यो. सिधा कुरा भने मैले अन्यथा नलिनु होला. त्यो फ्याकल्टीले क्लियर फ्युचर देखाउन सक्नुपर्छ. मैले अहिले अनुभव गरेको बीआईएम को फ्युचर भनेको एनालाइटिक्समा छ. एनालाइटिक्समा छ. इन्फर्मेसन म्यानेजमेन्ट सिस्टममा छ. नट इन कोडिङ. अब हामीले इन्डस्ट्रीमा के खोज्छौं? क्यूए, क्यूसी र बिजनेस एनालाइटिक्स र डाटा एनालाइसिस खोज्छौं. मान्छे छैन. अनि मैले भने अरे यो त बीआईएम को मान्छेले गर्नुपर्ने हो. तर बीआईएम मा हाम्रो नेपालको बीआईएम को प्रोडक्टसँग त्यो ज्ञानै छैन. फन्डामेन्टल क्यूसी अथवा क्यूए को फन्डामेन्टल एनालाइसिस पनि गर्न आउँदैन. अनि भन्नुहुन्छ जब पाएन. सो बीआईएम लाई कहाँनिर फोकस गर्नु पर्यो? मेरो सुझाव सरहरुलाई चाहिँ के भने प्रोग्रामिङ त छँदैछ, उहाँको इन्ट्रेस्ट अनुसार, भाइ बहिनीको इन्ट्रेस्ट अनुसार हुन सक्छ प्रोग्रामिङ चाहिँ. तर यो मार्केट चाहिँ विशुद्ध भर्जिन छ. त्यसकारण बीआईएम अब कहाँ फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ भने डेटा एनालाइटिक्समा, बिजनेस इन्टेलिजेन्समा, बिजनेस एनालाइटिक्समा, क्यूए, क्यूसी, एटलिस्ट आई रिमेम्बर दैट. फर्गेट अबाउट ब्लकचेन, दैट्स नॉट योर डोमेन. योर डोमेन इज टु मेक बिजनेस प्रोसेस इन्हान्समेन्ट थ्रु द इन्फर्मेसन सिस्टम. अब त्यो नै छैन हैन. त्यसैले हामीले एकाडेमिक्सले प्योरली के दिनु पर्यो भने यो डोमेनमा जाने छ. दिस इज द अपर्चुनिटी. यदि कसैको कग्निटिभ एबिलिटी बढी एनालाइटिक्समा छ भने डोन्ट ट्राई टु मेक देम अ प्रोग्रामर. लेट देम गो इन्टु द एनालाइटिक्स. देयर इज अ फ्युचर. मान्छे पाउँदैन. मान्छे नपाउने इन्डस्ट्री के गर्छ? हामी 4 वटा कलेजमा गयौं. क्लिक टु करेक्ट प्रोग्राम मैले आफैले चलाएँ कोअर्डिनेटर भएर. त्यहाँको के रे 6th सेमेस्टर र 7th सेमेस्टर 8th सेमेस्टरको विद्यार्थीलाई हामीले 60 घण्टाको फ्री ट्रेनिङ दियौं विभिन्न डोमेनमा. त्यसमध्ये हामीले 25-30 जना हायर पनि गरिसक्यौं. सो दिस इज द सिनारियो. सो मेरो एउटा चाहिँ के भने यो ग्याप छ. वी नीड टु रिकग्नाइज दैट देयर इज अ ग्याप. व्हाई द ग्याप इज देयर? बिकज यूनिवर्सिटी इज नॉट रीचिंग टु द इंडस्ट्री. इंडस्ट्री इज ट्राइंग टु रीच टु द यूनिवर्सिटी. नो डाउट अबाउट दैट. नाउ द टाइम हैज कम. इंडस्ट्री हैज टु गो टु द academics has to go to the industry to understand what the industry demands. त्यसका सीईओहरुसँग इन्टरेक्सन गर्नु पर्यो. त्यसका सीटीओहरुसँग इन्टरेक्सन गर्नु पर्यो. त्यसको सीईओहरुसँग इन्टरेक्सन गर्नु पर्यो. इन्डस्ट्रीको डिमान्ड के हो? इन्डस्ट्री कता जाँदै छ? इन्डस्ट्री ड्रिभन हुनु पर्यो करिकुलम.
Thank you. Definitely, there is a gap. Sometimes coming from industry, definitely I felt there is a gap. But when Dr. Subba was talking about fintech, kata हामी learner-मा पनि gap देख्यौँ किनभने curricula gives plenty of opportunity यो कुराहरु जुन gap-लाई अहिले हामीले identify गरेका छौँ त्यसलाई mitigate गर्नलाई curricula gives you different courses, offers you different courses to mitigate this gap. So when we were talking about fintech, Dr. Subba mentioned about David and Craig enough the curriculum design गर्दाखेरि accounts उनीहरुको पनि छ. So in a way, what I would like to say, there is a gap which we are creating as a student. BA पढ्दै हुनुहुन्छ या BBA पढ्दै हुनुहुन्छ तपाईहरु सबैले सबै करिकुलरलाई अथवा सबै कोर्सलाई त्यति नै इम्पोर्टेन्स दिनुभयो भने I think somehow we can mitigate that gap. That now to our third expert. हामी एकाडेमिकबाट सुन्यो हाम्रो theory applicable छ हामी प्र्याक्टिसमा पनि छौँ इन्डस्ट्रीबाट सुन्दाखेरि there is a gap. But as an entrepreneur, how we can use this knowledge to generate idea and how we can use theory to generate idea and lead into entrepreneurship. Thank you, sir. अब यस्तो छ क्या यो आइडिया र अन्टरप्रेन्योरशिप भन्ने कतै साह्रै दिक्क लाग्दो कुरा छ के सबैलाई आजकल नयाँ नयाँ आइडिया आउँछ सबैलाई अन्टरप्रेन्योर बन्नु छ तर अघि सरले भने जस्तो के नलेज चाहिँ खासै केही पनि छैन मेरो अफिसमा सबैजना 92 93 जना मान्छे छ अर्को झन् 500 600 जना छ हैन हामीहरु जब इन्टरभ्यूमा बस्छौं नि बस्दाखेरि सबैले प्रोजेक्ट गरेको हुन्छ क्या तिमीहरुको ब्याचलर्स लेभलमा सबैले प्रोजेक्ट गरेको हुन्छ इट्स नट ओन्ली फर BIM BIT आई एम टकिङ इभन फर BBA BBAहरुको तिमीहरुको इन्टर्नशिपहरु गर्छौ नि हाउ मेनी स्टुडेन्ट्स आर फ्रम BBA रेज योर ह्यान्ड्स प्लिज कुल सेटल डाउन हाउ मेनी आर फर BBS मा कतिजना हुनुहुन्छ हेर्नुस् त ओके सेटल डाउन तपाईहरुको डोमेनै के हो अहिलेसम्म थाहा छैन के सिरियसली भन्दाखेरि संसारको सबैभन्दा पावरफुल कम्पनी कुन हो भन्ने कुरा तपाईहरुलाई सोध्यो भने एप्पल भन्नुहुन्छ होला के सबैले BlackRock is the biggest and powerful company in the world. It manages assets of over $10 trillion. अब त्यो त धेरै पपुलर भएर थाहा भयो सेकेन्ड थाहा छ कसैलाई अब आएर नाम खान्छ कि किनभने आजकल एकदम BlackRock युट्युबमा खूब चल्यो भएर थाहा भएको हो सेकेन्ड वाला थाहा छैन किनभने यो रिसर्चबाट आएको कुरा हैन नि त यो युट्युबबाट एक्सप्लोर गर्दा गर्दै आएको कुरा हो के ट्रु यस JP Morgan and Chase is the second biggest one ओके अब यिनीहरु के हुन्छ भने these are all connected by BBA BBS पढेको मान्छेहरुले हो के बुझ्नुभयो नि त्यो फिल्ड नै कस्तो छ भन्दाखेरि नि हरेक फिल्डमा आइडिया र अन्टरप्रेन्योरशिप हुन्छ यस्तो फिल्ड छैन अहिले चाहिँ सबैले के छैन IT मा पैसा छ IT मा जहाँ पनि पैसा छ र सबै फिल्ड IT सँग जोडिन्छ के अहिले त मलाई जस्तो लाग्छ MBBS मा पनि एउटा सेमिस्टरमा IT पढ्नु पर्ने भइसकेको छ भनिसकेपछि IT जहाँ पनि जोडिन्छ र अर्को मैले पाटो देखेको छ अघि नै सरले भन्नुभयो मैले पनि धेरै महसुस गरेँ भने कोडिङ गर्ने मान्छे जति खतरा कोही पनि लाग्दैन रहेछ क्या कोडर भएपछि सक्यो त्यो सबभन्दा झ्याउ चाहिँ कोडर मात्रै भएपछि हुन्छ क्या किन भन्दाखेरि अघि नै सर भन्यो त्यो डोमेनै बुझ्दैन आइडिया नयाँ ल्याउँदैन क्या त्यो भएपछि यु विल नट बी एबल टु गेट एनी न्यू आइडिया or ideas. You never have those ideas because your mind will be programmed in such a way that you will be only interested in getting out the product that is required by the client. जुन क्लाइन्टले चाहिँ प्रोडक्ट निकाल्न खोजेको नि त्यही मात्रै तपाईहरुले निकाल्न खोज्नुहुन्छ के केही कुरोको अन्डरस्ट्यान्डिङै हुँदैन जस्तो कुनै एउटा सानो सामान्य सफ्टवेयरको इन्भेन्टरी सिस्टमै भनौं न एउटा सिम्पल इन्भेन्टरी सिस्टमकै कुरा गर्ने भने खाली त्यो प्रोग्रामरले खाली त्यो फिल्ड मात्रै बनाउन जाने हुन्छ के इन्भेन्टरी सिस्टम भने के हो कस्तो हुन्छ यो कहाँ गएर ठोकिन्छ भोलि गएर यो अकाउन्टिङमा ठोकिन्छ ठोक्दैन प्रोक्योरमेन्टमा ठोकिन्छ ठोक्दैन यी चीजहरुमा यादै गर्दैन कसैले पनि तर प्रोजेक्ट जब होन हुन्छ नि जब प्रोजेक्ट आउँछ प्रोजेक्ट आइसकेपछि यी सबै चीज चाहिन्छ अब त्यतातिर कसैको ध्यान जाँदै जाँदैन अब ध्यान कहाँ जान्छ म तपाईहरुलाई भन्दिन्छु है दोज पिपल हु आर इन IT और दोज हु आर इन BBA सम अदर ChatGPT तिर जान्छ के बुझ्नुभयो नि OpenAI को ChatGPT तिर जान्छ हाम्रो नेपालमा अहिले पनि बेसिक सफ्टवेयर चलाएको छैन कसैले पनि अहिले पनि एउटा ठुलो प्रोजेक्टहरु भनेको कस्तो छ भने एक्जामिनेसन सिस्टम बनाउने रे बुझ्नुभयो नि या रेभेन्यू डिपार्टमेन्टको चाहिँ रेभेन्यू कलेक्ट गर्ने सिस्टम बनाउने रे यस्ता खालका चीजहरु आउँछन् के अहिले पनि त्यो ChatGPT भनेको त इट्स अन अ होल डिफरेन्ट प्लानेट अब तर विद्यार्थीको ध्यान कहाँ जान्छ भन्दाखेरि ChatGPT गर्ने अनि सोच कहाँ जान्छ भन्दाखेरि आर्टिफिशियल इन्टेलिजेन्स पढ्ने
न्युरल नेटवर्क डिप लर्निङ पढ्ने, फर द्याट यु निड टु ह्याभ सोलिड बेस। पहिला सुरुको बेसतिर तपाईँहरू जानुहोस्, त्यो बेसबाट तपाईँले आइडिया क्रिएट गर्नुहोस्, अनि करेक्ट फोरममा जानुहोस्। अ लट अफ पिपल वाट दे डु इज दे डोन्ट गो टु द राइट फोरम, लाइक दे हेभ गुड इन्ट्रेस्ट इन ह्याभिङ युजिङ टुल्स युज गर्न असाध्यै मनपर्छ। जस्तो भर्खरै हामीले एउटा प्रिपेयर गरेको प्रोजेक्ट छ माइक्रोसफ्ट डाइनामिक्स 365 को के डाइनामिक्स मात्र युज गर्नु, माइक्रोसफ्ट युज गरेर प्रोजेक्ट छ, विशाल ठुलो प्रोजेक्ट, मान्छे भेट्दैन, अब गर्ने के? 6 जना मान्छे चाहिँ 4 जनाबाट 2 जना मान्छे 1.5 महिना भइसक्यो, खोजेछु अब भेट्छ कहिले थाहा छैन। अब भन्नुहोस् त कोडिङ मात्रै गरेर भयो त? डोमेन पनि भेट्नु पर्यो नि त, फोरममा जानु पर्यो, त्यो अनुसारको कसैको नलेज के हुन्छ भन्दाखेरि सिस्टम चलाउने नलेज हुन्छ। लाइक यु हेभ सम आइडिया अफ अ सिस्टम, सानोभन्दा साना कुराहरूलाई सल्भ गर्ने क्या, सोल्युसन गर्ने। जस्तो इफ अल द प्यारामिटर्स आर मिटिङ, सबै प्यारामिटर मिट भएको छ भने अटोमेटिकली सबमिट बटन क्लिक होस्, म्यानुअली क्लिक नहोस्। अघि सबमिट गर्ने एपिआई बनाएको छ। त्यति एउटा सानो आइडिया लिएर पनि तपाईँहरूले बिजनेस गर्न सक्नुहुन्छ। अन्टरप्रेन्योरसिप र यो आइडियाको कुरा है नि, हाउ टु कन्भर्ट द आइडिया। यु डोन्ट निड टु ह्याभ बिग आइडियाज, ठुलो आइडिया बनाउनु पर्ने जरुरी नै छैन। ठुलो आइडिया बनाएर अहिलेसम्म कोही सक्सेसफुल भएकै छैन। सानो आइडियालाई त्यसैलाई ठुलो बनाउने हो। अब सबभन्दा पहिलो कुरा गर्ने बिल गेट्स सक्सेसफुल भयो के भयो भन्दा अपरेटिङ सिस्टम बनाउन हो स्टार्टिङमा। त्यो अपरेटिङ सिस्टम आफैले बनाएको डस अरूबाट किने हो नि, ट्रु सिट सक्सेसफुल भयो नि, भएन? एलन मस्कले सुरु कहाँबाट गरेको? स्मल गेमिङ एपबाट सुरु गरेको नि, एट द एज अफ 14 or 15, ट्रु? नाउ सी वेयर इट इज। सो whenever you are pointing an idea, don't point a big idea. The problem is always with the big idea. मैले एकजना प्रोफेसरहरूसँग भेटेको थिएँ, उहाँले के भन्छ, सर त्यो टपिक जुन लिन्छन् नि यो पिएचडी गर्नकोले यति ठुलो टपिक लिन्छन् कि त्यो टपिकमै हराउँछन् अरे के, अनि सक्दै झ्याउ लाग्छ। एकदम कन्साइज टपिक लियो भने के हुन्छ भन्दाखेरि कन्साइज रिसर्च गर्न पुग्छ, आउटपुट आउँछ। त्यसै गरेर तपाईँहरूले जब बनाउनुहुन्छ कुनै प्रोजेक्ट बनाउनुहुन्छ, बिबिएमा प्रोजेक्ट बनाउनु होला, बिबिएसमा बनाउनु होला, तपाईँ बिआइटीमा गराउनु होला या बिआइएममा गराउनु होला, यु मेक एनी अफ द प्रोजेक्ट्स बट ओन्ली एड्रेस दोज स्मल थिङ्स द्याट आर मिसिङ, जुन मिस भइरहेछ, जुन याद भइरहेको छैन, कसै पनि ध्यानमा आउँछ। जस्तै तपाईँहरूले जस्तो वर्डमै एउटा यस्तो खालको एडन्स बनाउन सक्नुहुन्छ जसले चाहिँ वर्डमा जति टाइप गर्दै गयो त्यो सबैलाई चाहिँ स्टाइल सिट बनाउँदै जाओस् अटोमेटिकली, स्टाइल सिटमा क्लिकै नगरिकन रेफरेन्सिङ बनाउँदै जाओस्। या त्यो सानो आइडियाले तपाईँले लिएर अगाडि बढ्नुहोस्, ठुलो आइडिया गर्न जानुहोस्। त्यो भयो भने तपाईँको के हुन्छ भने आइडियालाई तपाईँले अन्टरप्रेन्योरसिपमा यु क्यान कन्भर्ट इट भेरी इजिली। Also the second part is, to the colleges also, what really happens is that a lot of colleges don't know what happens around the world. संसारमा के भएको छ कलेजलाई थाहा नै छैन। कलेज आफ्नै कथा चलिरहेको, किन भन्दाखेरि करिकुलम सक्नु छ, विद्यार्थीलाई पास गराउनु पर्छ, यति धेरै प्रेसर छ। फेरि आधा विद्यार्थी गायब भइदिन्छ सेकेन्ड सेमिस्टरपछि, भिजा लाग्यो। अब त्यो हात उठाएको अलिक कतिजना छन् 1 वर्षपछि आयो भने आधा हात हुँदै हुँदैन। त्यो अल्को नो वान इज सिरियस, कोही सिरियसै छैन क्या। जस्तो अहिले हामीले आएर आइडिया दिइरहेको छौँ होइन, अन्टरप्रेन्योरसिपको यताउताको आइडिया दिइरहेको छौँ। सरहरूले आइडिया दिनुभयो, थ्योरिटिकल कन्सेप्ट बनाउनुपर्छ भन्नुभयो, सरले भन्नुभयो डोमेन अनुसारको काम गर तिमीहरू भने त्यो 50% को काममा पुगे पनि इट्स अ बिग थिङ टु टेल यु द फ्याक्ट। 50%ले त मेरो भिजा अप्लाई गरेँ, अब IELTS को डेट लिएको छु, त्यसैमा छ क्या खाली। इट्स अ ट्रुथ। बट वेनेभर यु गो अब्रोड अल्सो, बाहिर गइसकेपछि कथा त एउटै हो नि, इट डजन्ट चेन्ज। द ओन्ली थिङ चेन्ज इज द करेन्सी, ट्रु? करेन्सी नै चेन्ज हुने, अरू चिज त चेन्ज हुँदैन। भनिसकेपछि त्यहाँ पनि गएर स्ट्रगल गर्नुपर्ने छ भने सिरियसनेस यहीँबाट लिएर आउँ न। यु गो अब्रोड, इट्स नट अ बिग डिल। अ लट अफ पिपल हेभ गन अब्रोड, देयर आर मिलियन्स अफ पिपल अब्रोड, ट्रु? बट the only part you need to understand is solve only small things that are very much necessary for solutions. Don't go for big things. And try to learn one thing at a time. म त सर सब फुल स्ट्याक सबैजना फुल स्ट्याक हुन्छ। फेरि जब डेभलप गर्न थाल्छ सब फुल स्ट्याक हुन्छ। Try to become good in only one thing. त्यसपछि you can add on after getting a lot of experience. Okay? So there are 3 things that I want to wrap up on this one. Find a right forum for right place. Like if you want to work on fintech, go to Infodemicus for the interview or for guidance or any other things. True. But if you don't want to get into fintech, don't go there. Find some other companies for which your domain matches and your idea matches. Because IT को company कस्तो हुन्छ 3 स्ट्रक्चरमा चल्छ क्या।
तपाईँले कुनै आइडिया पिच गर्नुभयो भने उहाँहरूले के गरिदिनुहुन्छ भन्दाखेरि एउटा नयाँ कम्पनी दर्ता गरेर तपाईँलाई ओनर बनाएर तपाईँलाई पुस गर्ने काम गर्नुहुन्छ। तर त्यो आइडिया सही डोमेनमा जानु पर्यो। सेकेन्ड इज अडियन्स राइट चुज गर्नुहोस्। तपाईँको सफ्टवेयर बनाउनु भएको छ, यस्तो बनाउन कसैले बुझ्दै बुझेन अब गर्ने कि कुरै बुझ्दैन कसैले पनि। या तपाईँले यस्तो खालको बिबिए अथवा बिबिएसमा आइडिया ल्याउनु भयो जुन चाहिँ कसैको बस्दै पसेन पेटमा। जस्तो 1963 मा आइडिया ल्याएको त डिजिटल पेमेन्ट हो क्या। अब त्यो सोचभन्दा परेको कुरो हो कि वेल्स फार्गोले त्यति बेला रिजेक्ट गरिदियो, पछि अहिले सबै डिजिटल पेमेन्टमा आउनु पऱ्यो नि। त्यही भएर समय पनि हुनुपर्छ। र तेस्रो कस्टमर जसले पे गर्छ त्यो कस्टमर छ कि छैन त्यो याद गर्नु होला। सफ्टवेयर त बनाउनु भयङ्कर खतरा बनाउनु भयो तर पे गर्ने कस्टमरै छैन, गर्ने के? या तपाईँले कन्सेप्ट एकदम खतरा गर्नुभयो कसैले हायरै गर्दैन, अब गर्ने के? सो whenever you are doing it, please make sure that you have 3 things on your mind. One is forum, the second one is the right audience, and the third one is the customer who will be paying you. And then I believe that yes, you can succeed on becoming an entrepreneur, and then you can garner your ideas. Thank you. Thank you very much. Very beautiful. What I would like to stress on is when we all talk about looking at the bigger picture, you have to see the larger perspective. We tend to forget about small things that matters. अनि त्यहाँदेखि नै एउटा कुरा चाहिँ यो फोरममा आइरहेको छ कि we need to find mentors, we need to find our skill sets, we need to find passion. That's somewhere we lack. With that, we come to end of round 2. Now in round 3, because now we have, after the interrupted perspective, we have identified there is a gap. There is a gap between what we are doing within the classroom and what the job market looks for you. As a graduate, what skill sets that are required as a job market, we have identified that gap. Now, we all know that that gap has to be mitigated, that gap has to be minimized. Now in round 3, our focus of discussion will be on how this gap can be bridged, right? Future, धेरै कुराहरू यहाँ आइसकेको छ, ग्याप छ, स्किल सेटको ग्याप छ, नलेजको ग्याप छ, प्र्याक्टिसको ग्याप छ भन्ने कुराहरू आइसकेको छ. But how academia and industry, how these two things can come together and हामीलाई चाहिने human resource, human resource mappingदेखि लिएर अथवा human resource requirement, maybe not next 4 years, maybe next 10 years, but चाहिने human resource को. And for that, I would like to request our first expert to share his insights on how we can bring real-world experience within our classroom setting given a particular framework. Okay. Thank you very much. So, enhancing real-world learning in classroom. Now, at this point of time, so I have 2 concerns, and I would like to ask you also. Do you want to be a part of education or a training? So when we talk about the classroom setting of us, that is university training. What about the curriculum designed by the university? So there is no chance to modify, to add. So what is given that need to be transferred to the student. And the other part, there are some questions. Whether that the university curriculum need to be like what is the content of a training institutions and that are directed to impart particular skills? Or does it need something else? So there is a question. Should education be different from the training or not? No answer? So classroom are for training, to develop a particular skills, to do something? Or classroom are much more than that? Do you need to look at the human different dimensions, or you need to look at a particular idea and then you translate that idea into money, into job? So universities are always in dilemma. When we talk about education,
the philosophy, human value, dignity, respect, laws and orders, everything comes. And when you look at the industry, so a particular set of skill is necessary in order to carry the things, in order to move ahead, making some sort of, creating some sort of values. So anyway, and when we look at the universities, classrooms, we talk about, I have completed 2 courses in Harvard University, 1 course is in MIT, and one of my small stop is there in the curriculum of Stanford University. Little bit I am familiar about these 3 universities. So when Stanford University talks about Harvard is useless, they claim we have created the Silicon Valley and the Silicon Valley is dominating the entire world. And Harvard accepted it. Forget about that things. But coming to the real world learning in the classroom, one thing you have the choice. You want to be satisfied having a mastery in a couple of skills, 1 or 2 skills, or you want to become a complete personality person. That is your choice. Me, we have to be a complete personality person. That's why I have 4 suggestions. 4 suggestions. The first one, to the extent possible, I have already said, in our setting, almost all colleges, specifically the private colleges, are unable to make changes in the curriculum. They are affiliated to a particular university, whether it is a national university or international university, but still leverage is there. So that's why, to the extent possible, we have to enhance, we have to increase in different courses. It could be in the computer, it could be in the accountancy, it could be in the management, marketing, or psychology, studies and management, where it will be possible. So we have to design at least problem-based learning. We have to pick up a particular problem. For example, if you are interested in bank, so what are the issues in the bank? And which subject demands that the combination of different subjects? The faculty members will all need to sit together, and we have to design a course, and that at the end of the course, that would be instrumental to solve that problem. And you can take this as a project also. Project is not that only coming up with a report and that would not be useful anywhere. Your project would be based on a particular problem that industry or anyone or society is facing. That is one suggestion. Problem-based learning we have to have. The second one, we have to use, to the extent possible, the technology. Give different name of it. Say it's a virtual reality, artificial intelligence, open AI, whatever term you use. But to the extent possible, we need to use it. Why? Not to be dominated by that. To challenge you yourself. I am also using ChatGPT. I am asking questions one after another. But the drawback till today is ChatGPT has no link to the previous questions answer and then the current questions answer. That's why I am a little bit fed up with it. तो मलाई चिलाइ मारेको छैन ChatGPT सँग कुस्ती खेल्नु। त्यसबाट कपी नगर्नुहोस्। गर्नुभयो भने के हुन्छ? तपाईं त्योबाट डोमिनेट हुनुहुन्छ। तपाई अरूबाट डोमिनेटेड हुने, अरूको नियन्त्रणमा तपाई आफूलाई राख्ने कि अरूले आफ्नो नियन्त्रणमा राख्ने, चोइस तपाईको। त्यसैले आज हामी फ्याकल्टी मेम्बरहरूले पनि के गर्छौं, क्लासमा जाँदा स्लाइड बनाउँदा के गर्दा गुगल गरे यताउता गरे त्यही ल्यायो त्यही ट्रान्सफर गर्यो। किताबमा जे लेखेको छ उसमा के लेखेको छ त्यही दोहोर्याइदियो। भाइ बहिनीहरू पनि त्यसैमा दङ्ग हुने, जाँचमा यो आउँदैन त्यसैले नपढ्ने। यो होइन, यो त करिब धेरै कुरुकुरुको कुरा भयो। अब हाम्रो जान्ने भनेको कठिन हाम्रो अगाडि आउने समस्याहरूलाई समाधान गर्न सक्ने आफूमा योग्यता तयार गर्नु पर्यो। त्यो सिप सिकेर हुन्छ कि व्यवहार सिकेर हुन्छ कि नैतिकताले हुन्छ कि आदर्शले हुन्छ, केबाट हुन्छ?
त्यो समाधान गर्न सक्नु पर्यो र इन्स्ट्रुमेन्टल बन्नु पर्यो। दोस्रो, युज अफ टेक्नोलोजी टु द एक्सटेन्ट पोसिबल। तेस्रो, हाम्रो कन्टेक्स्टमा इन्डस्ट्री मात्रै होइन, म त कम्युनिटी भन्छु, कम्युनिटीसँग जोड्नु पर्यो। अब जस्तै फाइनेन्सको कुरा गर्नु होला, तपाईँको कलेज वरिपरि फाइनेन्सियल लिट्रेसी प्रोग्राम सञ्चालन गरिदिनुहोस् न 1 हप्ता जति। नाङ्लो पसलले छन्, अरू पसलले पनि छन्, सरकारले नीति ल्याएको छ, राष्ट्र ब्याङ्कले पनि फाइनेन्सियल लिट्रेसीमा काम गर्नुपर्ने छ। गर्नुहोस्, प्रोजेक्ट वर्क त्यही गर्नुहोस् न, नजिकै ल्याइदिनुहोस्, कम्युनिटीलाई गरिदियो भने त्यहाँको समस्या के छ त्यो समाधान गर्नुहोस्। द्याट इज व्हाट सुनिन्छ? त्यो तेस्रो हो। त्यसैले जतिसम्म सकिन्छ टु द एक्सटेन्ट पोसिबल लिङ्क आवर एक्टिभिटिज टु द कम्युनिटी सर्भिसेस। र अर्को मेरो अन्तिम भनेको चाहिँ यो चाहिँ म आफूलाई विश्वास लागेको के छ त भन्दा, एडिङ भनेको प्रत्येक व्यक्तिले के गर्नु पर्यो भने आफ्नो आवश्यकता अनुसार सिक्नु पर्यो क्लासरुममा। त्यो कसरी सम्भव हुन्छ भन्दा, जब तपाईँले मान्नु एउटा क्लासमा 30 जना विद्यार्थी हुनुहुन्छ, र सरहरूले भन्नु तपाईँहरूको इन्ट्रेस्ट केमा छ, त्यो 30 वटाको 30 वटाले एउटा इन्ट्रेस्ट हुन्छ, फरक हुन्छ। कति 5 वटा इन्ट्रेस्ट छ, 30 वटा इन्ट्रेस्ट छ। हामी फ्याकल्टी मेम्बरले, कलेजले के गर्नु पर्यो भने त्यो पर्सनल इन्ट्रेस्ट स्पेसिफिक के गर्नु पर्यो भने प्रोग्राम गर्नु पर्यो, कोर्स गर्नु पर्यो। त्यही सब्जेक्टमा गर्न सकिन्छ, यो गरिएको छ, यो भएको छ। त्यसैले इन्डिभिजुअलाइज्ड लर्निङमा के गर्नु पर्यो, जोड दिनु पर्यो। अहिलेसम्म हाम्रो के प्र्याक्टिस छ भन्दा, ग्रुप एउटा क्लासमा बसेका विद्यार्थीहरूले, एउटा सेमिस्टरमा भएका विद्यार्थीहरूले जे कुरा जान्नुपर्ने हो युनिभर्सिटीले ट्रेनिङ गर्ने, टिचरले गरिदिने, एउटै क्वेसन एउटै तरिका। यो ठिक हुँदैन। अबका दिनमा यो पटक्कै हुँदैन है। हेर्नु होला, यो मान्छेले के भन्नु, यहाँ कस्तो कुरा गर्छ भन्नु होला, पागल हो कि के हो भन्नु होला। तर सम्झिनुहोस्, आजको तिथि सम्झिनुहोस्, आजको मिति सम्झिनुहोस्। एउटा क्लासमा 30 जना विद्यार्थी राखेर सबैका लागि एउटै करिकुलम डेलिभरी गरेर एउटै क्वेसनबाट, एउटै इभ्यालुएसन प्याटर्नबाट अब हामीले ट्रेनिङ गर्छौँ भने यो चल्नेवाला छैन। नोट गरेर मात्र राख्नुहोस्। त्यसो हुँदा इन्डिभिजुअलाइज लर्निङ डेफिनेटली करिकुलम भनेको डाइनामिक स्ट्याटिक हुनु हुँदैन। अब फ्रम एन एकाडेमिक पर्सपेक्टिभ हामीले जब मार्केटसँग लिङ्क गर्ने भनेको डाइनामिक करिकुलम बनाएर, बट ह्याभिङ सेड द्याट अगेन हाम्रो एकाडेमीको सर्टन लिमिटेसन होला। 5 वर्षमा करिकुलम चेन्ज गर्ने भने पनि ट्रेन्ड आउँछ, ट्रेन्ड अनुसार जानु मिल्दैन। किनभने आई कम्प्लिटली अग्री विथ यु, किनभने एजुकेसनको मोटिभ कम्प्लिट ट्रान्सफर्मेसन एज अ पर्सन हो, नट ओन्ली गिभिङ यु सर्टन स्किल सेट्स सो द्याट यु क्यान प्र्याक्टिस दोज स्किल सेट। तर एजुकेसनको लार्जर, again, having said larger picture, larger goal, larger motive, complete transformation of a person. Now, to our second expert, you have been saying that IT theory to practice with very differences, gaps, job market, job seekers are also saying you find there are a lot of things missing. And now, government they have certain skill set, but they are not clear about what they really want to do. अब यो कुरालाई हाउ क्यान वी कम मेक दिस ग्याप कम टु, किनभने एलिमिनेट त गर्न सकिँदैन होला, किनभने ट्रेन्ड चेन्ज हुन्छ, थिङ्स विल किप अन चेन्जिङ, वी लिभ इन अ भेरी डाइनामिक इन्भाइरोमेन्ट एन्ड दिस ग्याप विल अलवेज बी देयर। तर हाउ क्यान वी एज एन एकाडेमिसियन, एज अ प्र्याक्टिसनर ब्रिङ दिस ग्याप टुगेदर सो द्याट हाम्रो ग्रेजुएट्स, नट ओन्ली हाम्रो ग्रेजुएट, एन्टायर एकाडेमियाबाट निक्लिने ग्रेजुएट दे आर फिट, लेट्स से मोर फिट फर द जब। थ्याङ्क यू। मैले अब यसो गरेँ, किनभने अब युनिभर्सिटीको कन्टेक्स्टमा अथवा एकाडेमिक्स कन्टेक्स्टमा कसको रेस्पोन्सिबिलिटी हो भन्ने हामी प्रश्न छौँ होइन। युनिभर्सिटीको रेस्पोन्सिबिलिटी हो, एकाडेमिक्सको रेस्पोन्सिबिलिटी हो। मैले अघि पनि भने एकाडेमिक्सको कोर्स चाहिँ इन्डस्ट्री ड्रिभन हुनुपर्छ रादर देन एकाडेमिक्स ड्रिभन होइन। तर मेरो एउटा थट चाहिँ के भने, हामी धेरै कुरा आइसक्यो, सरहरूले पनि धेरै कुरा एड गरिसक्नु भएको छ, म त्यसलाई रिपिट गर्न चाहिनँ। नन्दलेस मैले विद्यार्थीहरूले चाहिँ के गर्नुपर्छ, आगामी 4 वर्षमा के गर्नुपर्छ भन्ने कुरा मैले फोकस गर्न चाहेँ, जसले त्यो ग्यापलाई मिनिमाइज गर्न मद्दत गर्छ होइन। मैले आफ्नो एक्सपिरियन्सबाट
केही कुराहरू सेयर गर्न चाहेँ। सबभन्दा पहिला स्किल्समा फोकस भयो, हामी त्यसमा गरिसक्यौँ। म अर्को एटिच्युडमा हुन्छु, किनभने हामीले के हेर्छौँ भने इन्डस्ट्रीमा स्किल्स लिएर आएको छ भने अब उसलाई डिफ्रेन्सिएट। बिस्कुट पनि त बजारमा एउटै बिस्कुट 4 प्रकारको 5-6 प्रकारको प्याकेजिङ हुन्छ त, द्याट्स अ डिफ्रेन्सिएसन स्ट्राटेजी होइन भने एउटा अर्को स्ट्राटेजी भनेको एटिच्युड। आफ्नो स्किल त सार्प गर्नु पर्यो होइन, त्यसलाई चाहिँ एकदम राम्रो बनाउनु पर्यो, डोमेन एक्सपर्टिज हुनु पर्यो, एटिच्युड पनि पोजिटिभ हुनुपर्छ इन्डस्ट्रीमा। नभए जस्तो मैले के गरेको छु भन्नु होला भने प्रेजेन्टेसन गर भने क्यान्डिडेटलाई कुर्सीमा बसिकन प्रेजेन्टेसन दिनुभयो, मैले रिजल्ट गरिदिएँ। फर्स्ट डेमा उहाँले कुर्सीमा बसेर प्रेजेन्टेसन गर्नुहुन्छ भने त उहाँले केही समयपछि त उहाँले हामीले भनेको कुरा मान्नुहुन्न। एकजना क्यान्डिडेट आउनुभयो सिन्धुपाल्चोकबाट, सपोर्टको स्टाफमा हायर हुनुभयो, उहाँलाई एक्सप्रेस गर्न आउँदैन थियो नेपाली भाषामा। मैले के भने तपाईँले नेपालीमा अङ्ग्रेजीमा अप्ठ्यारो लाग्छ भने यो समस्या छ भने तपाईँ आफ्नो भाषामा भन्नुहोस् भने मैले। उहाँले मलाई प्रश्न के गर्नुभयो, तपाईँलाई मेरो भाषा आउँछ भनेर सोध्नुभयो, मैले गर्थेँ आउँछ भने। त्यसपछि उहाँले खुर्र आफ्नो भाषा पुरा बताउनु भयो, मैले उहाँलाई हायर गरेँ। किन थाहा छ? किनभने मैले जे सपोर्ट गर भने चाहिँ उहाँले खुरखुर गर्नुभयो क्या। हामीले त्यो एटिच्युड हेर्छौँ नि त, हामीलाई त काम लिनु छ, त्यस कारण एटिच्युड म्याटर्स अ लट। स्टुडेन्टको अहिलेको जेनेरेसनहरूले यो कुरा क्लियरली बुझ्नुपर्छ कि मान्छेलाई एटिच्युडले धेरै लामो समयसम्म लैजान्छ होइन। अघि सरले पनि भन्नुभयो, प्रोफेसर सरले पनि भन्नुभयो, ड्रिम बिग गर्नुहोस् होइन, फलो यर प्यासन। त्यसपछि सकभर अघि उहाँले भन्नुभयो जस्तो सकभर आफ्नो प्यासनलाई करियरमा कन्भर्ट गर्नुहोस्। डोन्ट लुक फर द जब, मेक द जब फर अदर्स। त्यसको लागि के गर्ने त? अरूको सिलिकन भ्यालीको अघि उदाहरण आयो, हामी चाहिँ प्रत्येक ठुला कम्पनीको इतिहास हेरौँ न त। दे स्टार्टेड देयर करियर फ्रम अ स्मल गराज अर स्मल रुम इन देयर हाउसेस। वाइ डोन्ट यु डु द्याट फ्रम फर्स्ट इयर? 4 जना साथीहरू मिल्नुहोस्, आफ्नै घरमा चाहिँ एउटा फ्याक्ट्री खोल्नुहोस्, एउटा डेभलपमेन्ट खोल्नुहोस्, स्टार्ट मेकिङ अ एपिआई, स्टार्ट मेकिङ अ सफ्टवेयर, स्टार्ट गो टु द मार्केट, राइट? देन वाट यु क्यान डु द्याट। अनि अर्को कुरा के हो भने डोन्ट बी अ कोड्याक। अघि सरले ल्याउनु भयो अड्याप्टेबिलिटी। डोन्ट बी अ कोड्याक। कोड्याक किन डुब्यो? डिजिटल क्यामेराले डुब्यो। हु इन्भेन्टेड द डिजिटल क्यामेरा? द कोड्याक इटसेल्फ। कोड्याकले आफूलाई अड्याप्ट गर्न नसक्दा डुब्यो। सो किप अन अड्याप्टिङ, बी रिजिलियन्ट होइन। त्यो तपाईँको पर्सिस्टेन्स चाहियो नि त, पर्सिस्टेन्स चाहियो। 4 वर्षमा तपाईँले गर्नुपर्छ। जस्तो उदाहरणको लागि प्लेन कसले बनायो? Who made that? Wright brothers, right? Have you heard someone called Samuel Pierpont Langley? He was there at the same time in the United States. He was an engineer. He was supported by 40 engineers. He had all the resources. United States government gave at that time $50,000 to make an aeroplane. At the same time, why he couldn't make the aeroplane? He quit on the same day Wright brothers flew after 200 flights. Why? Because he was motivated by money, not by passion. These guys went poor, bankrupt, nearly died. History remembers those people who does not quit. Don't quit. Keep on hanging to it. You will make your day, no doubt about that, right? There are a couple of things that you need to learn. How to be smart. Be smart. Be smart. म इन्डियामा पढेको, अमेरिकामा पढेको र म इन्डियामा पढेको। इन्डियनहरू हामी भन्दा 3-4 कदम अगाडि किन छ? Because survival of the fittest. If they don't get 99%, they can go to the good university, good colleges. अब नेपालमा त्यो दिन आउँदैछ. So you need to be very fast. Move. 80-20 rule. Remember this. Pareto's law. There is something called Pareto's law. Manage your time wisely. Focus on that 20%, those vital things that makes 80% outcome. You need to do that. Otherwise, you will be far behind. Again, idea ko kura aayo. Idea generation. Where does the idea come from? It's a serendipity. Look at Band-Aid. Band-Aid jun cha, it was not invention planned. It was serendipitous. It was serendipitous discovery. Google at the time went to Yahoo, said please buy Google for $1 million. Yahoo refused. And where is Yahoo now? History. Why? They lost the serendipity to buy Google. Because the opportunity is knocking all the time in your door. Just you have to open your eyes.
So once you see opportunity, start doing it, right? Serendipity discovery. Don't depend on you bhaihalcha ni, mauka aइहाल्छ नि होइन. If there is no door, make the door so somebody knocks on you. Serendipitous. Share the ideas. Steve Jobs ले Pixar कम्पनीमा बनाउने बेलामा एउटा यस्तो हलको निर्माण गरे, एट्रियम हल भन्छ त्यसलाई. त्यहाँ सबै स्टाफहरूलाई जहाँ जानु परे पनि त्यो हल भएर जानु पर्थ्यो. Why? Because he wanted people to talk about their ideas. Serendipitous discovery, interaction. This is what we have Haat Bazaar. Haat Bazaar मा हामी के आलु तरकारी मात्र बेच्छौं, आइडिया शेयर गर्छौं नि त. This is what our Baha, Nepal Mandala ma Baha भन्ने छ. All design, all the houses, there is a place inside. Why? Because our forefathers wanted to interact and generate ideas, generation of ideas. You need to do that. Then you need to go to the institutions like Computer Association of Nepal, Management Association of Nepal, Engineering Association of Nepal. Why? You need mentors, guides, those people who can pick you up. Okay, networking कुरा आइसक्यो. Build your network. That creates a lot of things in your future. Then at the end, give back to the community. अघि सबैले भन्नुभयो, give back to the community. नेपालमै बस्नुहोस्, नेपालमै बसेर काम गर्नुहोस्, नेपालमै बसेर कन्ट्रिब्युसन गर्नुहोस्. हामी के भन्छौँ? हामी नेपालको डिजिटलाइजेसनमा काम गरिरहेका छौँ. डिजिटल ट्रान्सफर्मेसनको काम गरिरहेका छौँ हामी नेपाली कम्पनीहरू. विदेशी कम्पनीले के गर्छ? पैसा त ल्याउँछ, तर हाम्रो देशलाई डिजिटलाइजेसन बनाउँछ त? बनाउँदैन. उसले विदेशको देशलाई बनाउँछ, विदेशको कम्पनीलाई बनाउँछ, विदेशीलाई बनाउँछ. हाम्रो देशलाई हामीले नै डिजिटलाइजेसन नगर्ने, ट्रान्सफर्मेसन अरू कसले गर्छ त? त्यो गर्ने फेरि हामीले त होइन, हाम्रो सक्यो. हामी अर्को 5-7 वर्ष फेरि इन्डस्ट्रीमा हुन्छौँ. तपाईहरुले गर्ने हो. सो किप दिस इन माइन्ड कि कम्युनिटी छ त्यहाँ, मेरो रेस्पोन्सिबिलिटी छ. र अन्तमा म एउटा सानो कथा भन्छु, देन आई विल एन्ड. ओके, त्यो के भने कुनै बेला गंगा नदीको किनारमा एउटा ऋषि थिए. तिनी ऋषि चाहिँ बिहान उठेर चाहिँ पूजा गर्थे, सूर्य नमस्कार गर्थे. एक दिन उनको हातमा एउटा मुसा खस्यो, हैन? मुसा खस्यो अनि उनले यसो हेरे, मुसा रहेछ. यसो दायाँमा हेरेको कागले मुसा खाँदै रहेछ क्या. अनि त्यो मुसा देखेर उनले बुझिहाले, मैले मुसालाई छोड्दे भनेर कागले खान्छ. मुसा हत्याको आरोप लाग्ने भयो. तिनले मुसालाई पाल्ने विचार गरे. अब मुसा पाल्ने कसरी? अहिलेको पेटसम्ममा गएर मुसा दानी ल्याउनु हुन्छ त? त्यतिखेर त थिएन. तिनले साधना गरे, त्यसलाई मान्छे बनाउने विचार गरे, म आश्रममा हुर्काउँछु भने. अनि उनले साधना गरे, त्यो मुसा मान्छे बन्यो. त्यो त मुसी पो रहेछ. छोरी मान्छे भई, हैन? हुर्कायो आश्रममा. 16-17 वर्षकी भयो, बिहा गर्नु पर्यो. अब छोरीलाई बिहा गर, पटक्कै मान्दिन. ठुला महाराजा आए, हैन? अब सबै माग्दा आउने नै भयो. अनि त्यसपछि उनले दिक्क लागेर के भनेछन् भने नेपाल जाउँ भनेछन्. किन तपाईले याद गर्नुभयो होला, नेपाल यस्तो भूमि हो जहाँ यो भेगका मान्छेहरु, संसारका थुप्रै मान्छेहरुलाई टाउको दुखाइ भयो, तनाव भयो, टेन्सन भयो भने आउने कहाँ? नेपालको हिमालयमा होइन. त्यहाँ आएर इन्भेन्सन गरे होइन, त्यहाँ आएर त्यता ठुला चाहिँ लिटरेचरहरु लेखा होइन, हैन? त्यस्तो खालको भूमि हो नि. तपाईको नेपाल मण्डलामा 7 वटा चाहिँ तपाईले हेर्नुहुन्छ नि युनिक हेरिटेज. त्यो क्रिएटिभिटीको ब्लड हो हाम्रो. डोन्ट फर्गेट दिस. अनि उनी छोरीले के भने, म सगरमाथामा लगेर बाउले के देखाए, ल योसित बिहा गर, म बिहा गर. त्यही बेलामा एउटा मुसो खुर्र दौडेर गयो. छोरीले के भने, बाबा म उत्योसँग बिहा गर्छु भने. अनि उले के भने, पुनः मुसीको बाबा, पुनः मुसा भइहाल्यो, बिहा गरेर पठाइदियो. नाउ माई क्वेसन फर यु इज, थ्रु हाउ आवर ह्युमन लाइफ, what she thought she was? A mouse. So if you think in your life, in your career, you can be a good programmer, you will eventually become one. If you think you are a good technologist, you will become one. If you think you are a good entrepreneur, you will become one. And I am an example. I wanted to be an engineer, I became an engineer. I wanted to be PhD, I did PhD. I did PhD, America. I wanted to be a police officer, I did. Now I said I am in industry, I am part of the industry now. So believe this is called Pygmalion effect. This is called Pygmalion effect. Pygmalion effect like it is the belief that makes you who you are, nothing else. So always think, guys, there is a future for you and that is the waiting for you. Manifest, please, our human brain is so powerful. What do you think that manifests? I mean, just so from today, I think you are inspired to think positively.
you are inspired to do something good. Now, before the end of third round and our last panelist, I would like to put one data because then I would like to ask you some of your insights. I don't know in 2022, Global Innovation Index GII Nepal ranked Nepal was ranked 111th among 132 economies. Why am I giving this data is, Dr. Acharya, I would want you to elaborate more on how can we promote and develop and implement innovative ideas. You know, where we rank is very discouraging. But having you in this podium, having you in this forum, and how can we, this is what I think the need of the hour is. And we need to think, we need to innovate. जब हाम्रो youngsters को डेटाहरूले देखाउँदाखेरि we stood at 111 and again हामी कुरा गर्दा Japan was number 1 and Japan's innovative index Japan was number 1 and we stood at 111th rank. So please elaborate more on how we can promote and develop innovative ideas, idea generation and idea generation implementing those ideas. Okay, thank you, sir. So we are in 111. Are you clapping for that? Okay. So, see, idea or innovation or implementation doesn't happen by your own. Only the students or the youngsters are only not responsible for all of the cycles. आजसम्म म धेरैवटा अहिले सरकारी कामहरू पनि गरिरहेको छु, गैर सरकारीको पनि कन्सल्टेन्ट छु हैन। त्यो रिसर्चको लागि सर यसो अलिकति भन्यो भने धेरै कुरो बिग्रिन थाल्छ के। So R&D मा केही पनि छैन. We don't have anything on R&D. The first thing. Second thing, idea जुन प्रस्पायर गर्छ नि, त्यो प्रस्पायर चाहिँ खाली इन्स्पायर भएर मात्रै भएको छ क्या। जस्तो अब कति ठाउँमा म देख्छु क्लास 8 9 को भाइ बहिनीहरूले हेलिकप्टर बनाउँछन् के। ट्रु? कति जनाले एरोप्लेन बनाउँछन्। बनिसकेका कुराहरू नेपालमा त्यो बन्दैन थाहा फेरि। है? त्यसपछि कति जनाले के गर्छन् भने प्रोग्राम बनाउँछन् जुन चाहिँ पहिले स्क्रिप्ट पाइसकेको प्रोग्रामहरु बनाउँछन् के इजिली गर्न हैन। अब इनोभेसनको नाममा हामी जिरो भएको छ। हामी इनोभेसन गर्नै पर्दैन। किन भन्दाखेरि आई थिंक when the classes starts and you will get homeworks, I guarantee that 99% of you will be copying. There is no doubt. Why I'll tell you? Because there are a lot of tools available in the market from which you can paraphrase. अब कस्तो भने टियुले पनि अब टर्नेटिङ ल्याउने भनेको छ हैन। धेरैवटा युनिभर्सिटी टर्नेटिङ ल्याइरहेछ, चेक गरिरहेछ। अब कसरी चेक गर्नुहुन्छ? प्याराफ्रेज कम्प्लिटली प्याराफ्रेज गर्दै चेक गर्ने कसरी थाहा आएन। र पुराना जुन स्क्रिप्ट्सहरु थिए त्यो स्क्रिप्ट्सहरु कुनै पनि डिजिटाइज नभएको अवस्थामा कसरी चेक गर्नुहुन्छ आई नो आइडिया। अब त्यो इस्युले गर्दाखेरि के रहन्छ भन्दाखेरि नि यो इनोभेसनमा धेरै ठुलो खाल्डो रहन्छ के। जस्तो जापान अहिले 1 नम्बरमा छ नि। जापानको एजुकेसन सिस्टम इज भेरी डिफरेन्ट। 12 क्लासमा धेरै टन्टा लिएर पढाउँदैन। खाली कल्चर के हो, जापानिज कल्चर भने कस्तो हो, हामी ठुलो मान्छेले कसरी बोल्नुपर्छ, सानोलाई कसरी बोल्नुपर्छ, संसारमा के चलिरहेछ, सोच कसरी बढाउने, बाटो कसरी क्रस गर्ने, खाना कसरी खाने, के कसरी गर्ने, यी मात्रै कुराहरु सिकाइरहेछ के। र धेरै देशमा त्यो सिकाइरहेछ। हामी यो साउथ एसिया बाहेक के हामीहरु चाहिँ बढी थ्योरीमा बढी फोकस हुन्छौं। त्यो राम्रो कुरा पनि हो एक हिसाबले। तर त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि नि एफिसिएन्ट म्यान पावर कम हुन्छ के, थ्योरिटिकल म्यान पावर ठुलो हुन्छ। त्यही भएर याद गर्नु न, तपाईहरु मात्रै को टिचर बन्न चाहनुहुन्छ भन्नुस् त? हाउ मेनी अफ यु वान्ट टु बी अ टिचर? No one. But later on, if you don't get job, you will be a teacher. That is the most interesting thing. I never understand these things. Okay, no. Teacher भनेको त सबैलाई बनाउने मान्छे। भोलि तपाईँ बिजनेसम्यान बनाउने टिचरले बनायो भने नि हैन र मैले चाहिँ भनेको टिचरले नै बनायो नि कुन चाहिँ न मलाई एलिएनले सिकाएको र हैन नि त्यति बेला टिचरले हेपिन्थ्यो, अहिले रेस्पेक्ट गरिन्छ। द्याट इज द ओन्ली डिफरेन्स। बिकज त्यति बेला भ्यालु थाहा थिएन नि त। बुझ्नुभयो नि? अब यो इनोभेसन भन्ने कुरो कहाँबाट आउँछ भन्दाखेरि तपाईको सोचबाट आउँछ। त्यो सोचलाई तपाईले कसरी ड्राइभ गर्नुहुन्छ भन्ने कुरोहरुले तपाईको इनोभेसनको चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। जस्तै मैले यहाँ म पछि यता फ्याकल्टीमा इमेल पठाइ पनि दिन्छु होला। मैले झन्डै 35 वटा इन्टरनेशनल कम्पिटिसन्सहरु सर्टलिस्ट गरेको छु के। अब यसमाथि कतिवटा त सुनेकै छैन के तपाईहरुले। अब इनोभेसन आउँछ कहाँ? संसार कहाँ कुन बेला कुन ठाउँमा छ भनेर थाहा नभइकन तपाईको सोच कसरी आउँछ? आउँदैन नि।
त्यो सोच आएपछि के हुन्छ, डर आउँछ। डर आएपछि दुईटा चिज हुन्छ, कि मान्छे चुप लाग्छ कि धेरै बोल्छ। किनभने हिरोगिरी देखाउनु पर्यो, किनभने त डराएको छ त भन्नु पाइएन नि, ट्रु। कि केही आउँदैन भने चुप लाएर बस्नु पर्यो, केही आएर त चुप लाएर बसेपछि त थाहा हुन्छ कि मलाई आउँदैन भनेर। अब कस्तो हुन्छ भन्दाखेरि त्यहाँ सो मेनी कम्पिटिसन लाइक एसिएम, आइसिपिएस छ, त्यस्तै गरेर गुगल कोड ज्याम भन्ने छ, ग्लोबल साइबर ओलम्पिक्स छ, माइक्रोसफ्टको इमेजिक कपहरू भन्ने छ, धेरैवटा छ कि हल्ट प्राइजहरू भन्ने छ। हल्ट प्राइज चाहिँ अलिअलि पपुलर भइरहेछ। कहिलेकाहीँ पिके क्याम्पसकोले चाहिँ फोन गरेर सर यो कसरी गर्ने, के गर्ने, यसो मलाई सिकाइदिनु भन्छन् होइन। अरू खासै केही थाहा नै छैन विद्यार्थीलाई ग्लोबल्ली के चलिरहेछ, कस्ता कस्ता मान्छेहरू छन्। किनभने आफूलाई कम्पिटिसन थाहा नभइकन यु वन्ट बी गेटिङ एनी आइडियाज क्या। बिकज इन युर क्लास यु आर फर्स्ट। सपोज फर्स्ट हुनुहुन्छ तपाईँ भने यु विल बी भेरी प्राउड इनफ द्याट यु आर टप इन द क्लास। हाउ डु यु नो द्याट वेयर आर यु इन द वर्ल्ड? जस्तो अघि नै सरले भने इन्डियामा यस्तो कडा कम्पिटिसन छ कि तपाईँहरू सोच पनि राख्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि आइआइटी आइआइएम जुन क्र्याक गर्छन् नि विद्यार्थीहरूले, त्यो आइआइटी आइआइएम क्र्याक गर्न नसकेका विद्यार्थीहरू हार्वर्ड, एमआइटी, स्ट्यानफोर्ड, येल जाने हो कि। जुन वर्ल्डका टप 5 युनिभर्सिटिज छन्, टप माथिको युनिभर्सिटिज जुन युएसमा आइभी लीग भन्छ होइन, युकेमा रसल्स ग्रुप भन्छ, अस्ट्रेलियामा ग्रुप 8 भन्छ, यस्ता युनिभर्सिटी जाने विद्यार्थी इन्डियाका कुन भन्दाखेरि जो विद्यार्थीले आइआइटी र आइआइएम क्र्याक गर्न सकेन भनिसकेपछि कस्ता खालका विद्यार्थी होला नि त तिनीहरू। त्यो स्ट्यानफोर्डका यो मडर्स युनिभर्सिटीको धेरैवटा प्रोफेसरहरूले पनि त्यो आइआइटीका सबै क्वेसन्सहरूको एन्सर निकाल्न सक्दैनन् कि। भनेपछि स्ट्यान्डर्डाइजेसन त्यति हाई छ। चाइनाको एउटा एक्जाम छ जुन संसारको सबैभन्दा टफ एक्जाममा गरिन्छ। त्यो किन गरिन्छ, यिनीहरूले किन गर्छन् भन्दाखेरि जस्तो हाम्रो नेपालमा सिचुएसन कस्तो, सिम्याट 2 पल्ट हुनुपर्छ, बिसीको एक्जाम 2 पल्ट भइसक्यो। विद्यार्थीको लिस्ट इन्ट्रेस्ट इनोभेसन कसरी आउँछ? हामी 111, 113, 132 हुनुपर्छ। हामी त छँदै छैनौँ कि। अगाडि त चोर्नीमा व्यस्त छ, जो पनि जहाँ चाहिँ चोर्नीमा व्यस्त छ। अब हामी एउटा प्रोजेक्ट गरेको छ, प्रोजेक्टको नाम भन्दिनँ होइन, त्यहाँको सरले के भन्नु, सर तपाईँहरूलाई अलिकति टाइम लाग्छ भने त्यो कचाकुचुक गरेर बनाइदिनु न। यस्तो लिगल इम्प्लिकेसन्स हुन्छ त्यो चिजमा, त्यस्तोमा सुतो कचाकुचुक छ भने हामीभन्दा 15-20 वर्ष सिनियर मान्छेहरू। अब भनिसकेपछि तपाईँहरू सोच्नुहोस्, यो आइडिया ल्याउनु चाहिँ सबभन्दा पहिला तपाईँले के गर्नु भन्दा भाप्नु पर्यो संसारमा आइडिया कहाँ कहाँ आएका छन्, कस्ता कस्ता आइडिया भएका छन् भनेर भाप्नुहोस् पहिला कुरो, फर्स्ट थिङ। सेकेन्ड थिङ के बुझ्नुहोस् भन्दाखेरि त्यो आइडिया अब आफूले क्वाइन गरेको आइडिया अरूले कति सजिलोसँग गरेका छन् र कति गाह्रोसँग गरेका छन् थाहा पाउनुहोस्। त्यसपछि बल्ल देन you can get into your idea, get into a real picture, and then afterwards you can work on it. Second part, चोर्ने पनि एउटा कला हो भन्छन् कि। राम्रो चोर्नु पनि एउटा कला हो कि। जस्तो बिल गेट्सले जिन्दगी नै चोरेर बितायो कि, भयङ्कर ठुलो मान्छे भयो। मार्क जुकरबर्गले जिन्दगी नै चोरेर बितायो तर भयङ्कर ठुलो मान्छे भयो नि। त्यो कला हो, त्यो कला सबैजना हुन सक्छ। र यो इन्डेक्सेसहरूको कस्तो हुन्छ भन्दाखेरि नि दिज आर अल ग्लोबल फ्रन्ट्स क्या। जस्तो अहिले भर्खर एउटा आएर हिन्डेलबर्गले रिसर्च गरे नि अडानी ग्रुप संसारको सँग। अब त्यो कतिसम्म ठुलो थाहा छैन, किन भन्दाखेरि त्यो हिन्डेलबर्गलाई जसले पैसा दिन्छ रिसर्च गर्नलाई, त्यसले पहिले चाहिँ सेयरलाई सर्टलिस्ट गरिदिइसकेको हुन्छ क्या। अब हाउ मच ट्रु इज दिस, वी हेभ टु अन्डरस्ट्यान्ड दिस थिङ्स अल्सो। किन भन्दाखेरि प्रायः तपाईँ सधैँ हेर्नुहोस् सबै टप 10 मा चाहिँ यो डेभलप कन्ट्री नै हुन्छ कि। खालि सब टप 10 मा डेभलप कन्ट्री हुन्छ। क्राइम रेट अमेरिकामा एकदम म्यासिभ हाइ छ। म युएस 6 वर्ष बस्दाखेरि सर सधैँ डर लाग्थ्यो क्या। एकपल्ट त बोस्टन गएँ, बोस्टन जाँदाखेरि गाडीले बाटो रोक्यो, गाडीले हान्थ्यो, प्रोफेसरलाई कल गरेँ त्यसपछि मैले। अब त्यस्तो खालको सिचुएसन छ। तर तपाईँले सेक्युरिटीको रिजन्समा हेर्नुहुन्छ नि नेपाल तल छ होला युएस भन्दा। इट ह्यापन्स, बट द क्ल्यारिटी इज वी आर नट इनोभेटिभ एट अल बिकज वी डोन्ट नो वाट इनोभेसन इज। कुनै क्लास पढाइ नै हुँदैन इनोभेसनको बारेमा। आजसम्म मलाई कुनै क्लास पढाइ भएको देखेको छैन। नम्बर 1 कुरा। नम्बर 2, टिचर्स डोन्ट इन्करेज एनीवन फर इनोभेसन। इफ यु आस्क एनी क्वेसन्स टु टिचर्स, आइदर दे विल से पहिला पढेको तँलाई याद भएको छ कि छैन, और पछि पढ्छौ अनि याद हुन्छ, सक्यो। द थर्ड इज वी हेभ अ लट अफ इगो प्रब्लम। हामीलाई इगोको एकदम ठुलो इस्यु छ कि हामीहरू मनमा। जस्तो कुनै टिचरले भनेको सर तपाईँले यो पढाएको गलत हो भने ए हो र ल पक्का म एकछिन भोलि हेरेर आउँछु, कसैले पनि भन्दैन। या विद्यार्थीले पनि अब तैँले त चोरेको चोर्ने होइन, कहाँ सर मैले चोरेको, ए हुँदैन। ट्रु।
We have a big ego problem. हो फर्स्ट भएको विद्यार्थीलाई होल क्लासमा गाली गर्दैन उसलाई धेरै ठुलो टन्टा हुन्छ उसलाई यस्तो लाग्छ के नकमाएको जस्तो लाग्छ के पनि कमाएको छैन अब जबसम्म क्रिटिसिजमको लागि ओपन हुँदैनौँ हामीहरू राइट जबसम्म हामीहरूले चाहिँ हाम्रो सोचलाई नै हामीले परिवर्तन गर्दैनौँ इनोभेसन त आउने चान्सै छैन त्यो पहिला सुरु चेन्ज गर्नुपर्छ विद्यार्थीले पनि चेन्ज गर्नुपर्छ एज अ सिस्टम हामीहरू सबैले चेन्ज गर्नुपर्छ नम्बर 1 नम्बर 2 वाट वी सुड अलवेज अन्डरस्ट्यान्ड इज एनीवन क्यान इनोभेट भनेर बुझ्नुपर्छ क्या कतिजनाले मलाई कस्तो क्वेसन गर्नुहुन्छ भन्दाखेरि म टियुमा जाँदाखेरि पनि सिएचआरडीमा जाँदाखेरि पनि धेरै ठाउँमा जाँदाखेरि सर तपाईँ जन्मिनु अगाडि मैले पिएचडी गरेँ भन्नुहुन्छ क्या अब म के गर्ने म जन्मिनँ पहिला द्याट इज नट माई मिस्टेक राइट ट्रु आई एम गिभिङ यु आइडिया डजन्ट मिन द्याट यु नो आई हेभ टु बी बोर्न बिफोर यु सो द्याट इज द बिग प्रब्लम सो वी सुड अल्सो अन्डरस्ट्यान्ड द्याट एनीवन क्यान इनोभेट जस्तो क्लासमा लत्तु छ भनेको त्यसको मतलब त्यसले इनोभेट गर्न सक्दैन होइन इन्करेजिङ तपाईँले सरले भन्नुभयो नि पर्टिकुलराइजेसन हुनुपर्छ इच इन्डिभिजुअलको अलग अलग करिकुलम भन्नु खोज्नुभएको त्यही तरिकाले हो क्या त्यो सेकेन्ड पार्ट थर्ड पार्ट के हुन्छ भन्दाखेरि नि तपाईँहरू भिजिबल हुनुपर्छ इनोभेसन गर्नलाई भिजिबिलिटी इज भेरी मच इम्पोर्टेन्ट अब नाउ अल अफ यु गाइज युज युट्युब यु अल हेभ च्यानल्स हाउ मेनी अफ यु हेभ च्यानल्स क्यान यु रेज अ ह्यान्ड ओन्ली 1 ओन्ली 2 Fantastic. Okay. How many of you have Facebook or Instagrams? How many of you have that? Those who don't raise are, I think, somewhat foolish. Because you are not born in today's millennium. Okay, cool. How many of you have Twitter or how many of you use it? Okay, quite a few. Settle down. How many of you have Pinterest? Pinterest, man, say right. Okay, settle down. TikTok. How many of you use TikTok? Say, settle down. How many of you have used these multimedia sites or let's say social media sites to enhance your skill or to showcase your skill? Showcase your skill or enhance your skill. कतिजना युज गर्नु भएको छ यसमा? चाइनामा जुन टिकटक आउँछ नि त्यसमा खालि इन्सपिरेसन भिडियो इनोभेटिभ चिज मात्र आउँछ अरे क्या अनि अन टप अफ द्याट तपाईँलाई थाहा छ चाइनामा तपाईँ 13 वर्षभन्दा कम हुनुहुन्छ भने टिकटक चलाउँदाखेरि 30 मिनटभन्दा बढी चलाउनु पाउनु 30 मिनटपछि 20 मिनट ग्याप हुन्छ बुझ्नुभयो नि आफ्नो सिस्टम बनाएको हुन्छ क्या मान्छेलाई इन्सपायर गर्न अगाडि बढ्नु अनि कोही इनोभेसन अगाडि बढ्छ त ट्रु अब तपाईँहरूले सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि नाउ देयर आर सम होमवर्क्स आई विल बी गिभिङ यु अ लट अफ यु विल बी डुइङ इट फ्यु अफ यु विल नट सो द्याट इन अदर सेसन्स आई क्यान से द्याट फ्यु डिड नट डु इट एन्ड दे आर हियर है पहिलो कुरो लिङ्कडिनमा सबैजनाको आफ्नो लिङ्क हुनु पर्यो इट्स कम्पलसरी इनोभेसनको पहिलो प्लेटफर्मै त्यही हो किन भन्दाखेरि कनेक्सन कहाँ बन्छ तपाईँहरूलाई थाहा हुनुपर्छ ट्रु द सेकेन्ड जुन यो युट्युब छ फेसबुक छ इन्स्टाग्राम छ ट्विटर छ पिनिन्ट्रेस्ट टिकटक यसलाई युज गर्नुहोस् आफ्नो डोमेनमा आफ्नोलाई एक्सपोजर दिन र अरू को एक्सपोजर लिएको छ तिनीहरूबाट सिक्न Dr. Acharya, I think we need to wrap. Okay, I'll take 1 minute. Oh, sorry, I took quite a long time. Sorry for that. Now after this, you have your GitHub, Dribble, Behance, यसमा क्लियर हुनुहोस् यी चिजहरूमा पनि तपाईँहरूको पुस एन्ड पुल भइरहनुपर्छ आजसम्म मैले जतिजनालाई इन्टरभ्यू ल्याएको छु नि आजसम्म मैले मार्क्सिट कसैले नै हेरेको छैन म फलाना ठाउँबाट पढाइरहेको छु भेरी गुड फाइन गिटमा कतिवटा छ गिटअपमा कतिवटा छ यदि डिजाइनर छ भने ट्रिबलमा कतिवटा छ बेहान्समा कतिवटा छ त्यति सोध्यो हेर्ने हो सक्यो त्यो धेरै इन्टरभ्यू लिएर डन्डा लिएर कामै छैन अदर पार्ट इज वर्कसप एन्ड सेमिनार्सहरू एटेन्ड गर्नुहोस् सो द्याट यु विल ह्याभ अ वाइडर अडियन्स एन्ड दोज पिपल हु आर इन द मार्केट दे विल बी इन्सपायरिङ थ्याङ्क यू That's the end of round 3, and now we'll be moving on to Q&A. But before that, to sum up, we are running out of time. Your session 3, will I say? I think, I don't know how many of you know John Dewey. He's an American philosopher, education reformer. He said, if we teach students of today the way we taught yesterday, we rob them of tomorrow. I think this statement sums your third session. As an academia, we need to realize that time has changed. As an industry, we need to realize that things have changed. And innovation and idea would happen. I think Dr. Acharya summed it very well. So I think all of us need to work hand in hand, right? And with that, the third session has ended. And now for 15 minutes, we will take questions. Please be specific. We'll write down the questions
And individually, and then we'll take some of the questions and then go for Q&A. Once we start, question and answer, we'll run out of time. We have 15 minutes for this. So please, audience, if you have any question, to any expert or to all the panelists, please be specific with the questions. Okay. Good afternoon, everyone. I am Asta Gautam and I am from BBA faculty. I want to ask a question about, you said we should follow our passion, but nowadays we are not able to find what is our passion and how to develop it. Can you give us some idea about this? That's a good question. See, passion has two things: understanding and following. Okay? Understanding को part भन्दा अलिकति छुट्या थियो कि अब मिल्छ भन्नाले ल सुन के हुन्छ भन्दाखेरि नि like if you want to be a doctor or you want to be a surgeon तर हात काम छ one don't follow. Then if you want to be an engineer you are very poor in mathematics don't follow. पहिला सुरु फलोइङ थाहा पाउनु पर्यो आफ्नो खुबी थाहा पाउनु पर्छ सबभन्दा पहिला खुबी थाहा पाउने कसरी आफ्नो बुवा आमालाई नसोध्नु ओके सबैभन्दा ठुलो क्रिटिक को हो त्यसलाई गएर सोध्नु त्यसबाट थाहा हुन्छ आफ्नो खुबी के हो भनेर नाउ खुबी थाहा भएपछि अब प्यासनलाई फलो गर्न पाइयो अब अहिलेको जमानामा प्यासन पहिलाको जमानामा प्यासन र अहिलेको जमानामा प्यासन फरक छ है पहिलाको जमानामा प्यासन भनेको के त डक्टर इन्जिनियर पाइयो बस या सरकारी चाकरी अझ नाडाकालीमा सुपा भएछ भनेर आशीर्वाद दिन्छ हैन त्योभन्दा माथि हुन मिल्दैन नाउ creativity is the biggest passion. You can be anything. And from anything, that means you can be anything and everything and you can earn money from that. किनभनेदाखेरि प्यासन फलो गर्ने लास्टमा आएर के पैसा आउने के हेर्नु मलाई हिस्ट्री असाध्यै मन पर्थ्यो के पहिला हिस्ट्री अति मन पर्ने तर मैले पछि के थाहा पाएँ भने हिस्ट्रीबाट पैसा आउँदैन पढाए विद्यार्थी छैन बोल्नकै फ्रीमा आउँछ गुगलमा नि पाउने अब अहिले हेर्नु त देयर आर सो मेनी हिस्ट्री च्यानल्स इन युट्युब दे आर अर्निङ ओभर $6 figures त्यसमा स्कोप रहेछ okay so the first part is following passion. First identify what is your goodness or weakness and then hone. So I think I have answered it, but I think sir will elaborate more. Subha sir. Okay, nothing is special, but if you are confused with your passion, I have one formula. It's very simple. That formula is in the, you see, the prashna macha ke kuch. The prashna भनेको के हो भने you want to be remembered for or you wish to be to remember. Wanted to be remembered for भनेको कसैले तपाईलाई खोजोस् सोधोस् भन्ने तपाईं चाहनुहुन्छ कि तपाईं कसैलाई सोध्न खोज्न जानुहुन्छ आन्सर निकाल्नुहोस् पहिला मैले मेरो प्रश्न बुझ्नु भएको थियो फर्मुला तपाईं आफूलाई अरूले खोजुन् अरूले सोधुन् भन्ने हेर्न देख्न चाहनुहुन्छ कि तपाईं चाहिँ अरूलाई खोज्दै जाउँ खोजेको भेटौँ अनि मेरो काम बनोस् भन्ने सोच्नुहुन्छ हो आफूलाई खोज्ने भन्ने हो भने अब त्यसपछि त्यसले थुप्रै क्वेशन जग्छ जस्तै मलाई कसैले किन खोज्छ म नभइकन कसको गाँठो फुट्दैन कसको खाँचो टर्दैन त्यो त मैले आफै नै के गर्नु पर्यो अनुमान लगाइन भने त मेरो कामै भएन नत्र मलाई किन खोज्छ त्यसैले मलाई कसैले खोज्छ भने किन खोज्छ कहिले खोज्छ भन्ने कुराको प्रश्नले तपाईको प्यासन आफै जन्माउँछ त्यसो हुँदाखेरि तपाईले अर्कालाई सोध्न खोज्न यो नजानुस् भने चाहिँ होइन है त्यसको मतलब के हो भने मैले बुझेको चाहिँ तपाईहरुले ठीक लाग्छ गलत लाग्छ बेग्लै कुरा हो तर मैले बुझेको चाहिँ हाम्रो जुन जीवन हुन्छ सानो बाल्यकालदेखि 25 सम्म यो हाम्रो लागि कहिल्यै हुँदैन तपाईहरु भन्नुला मेरो करियर मेरो योग्यता
त मेरो सम्पत्ति यो मैले बुझेको छु, यो कहिल्यै होइन। जुन बेलामा म सानो केटाकेटी थिएँ त्यो बेलामा मेरो सम्पूर्ण कुराहरू, मेरो कम्फर्टेबिलिटी कसमा हुन्थ्यो भन्दा मेरा बाबुआमाको लागि हुन्थ्यो। किनभने मेरा बाबुआमाले जे चाहन्छन् त्यही कुरा ममा देखे उनीहरूले भनेदेखि अब के हुन्थ्यो, परिवार पनि राम्रो हुन्थ्यो, मैले प्रशंसा नि पाउने सबै कुरा गर्थेँ। म कसका लागि केटाकेटी भएको रहेछु? मेरा लागि होइन, मेरा बाबुआमाको लागि भएको। जब स्कुलमा जानुहुन्छ तपाईँ प्रिय कुन बेलामा हुनुहुन्छ? जब तपाईँ टिचरले भनेको कुरा मान्नुहुन्छ, टिचरले चाहे जस्तो अनुसार तपाईँ व्यवहार गर्नुहुन्छ, एडमिनिस्ट्रेसनले चाहे जस्तो, म्यानेजमेन्टले चाहे जस्तो तपाईँ बन्नुहुन्छ, तपाईँ कलेजमा प्रिय हुनुहुन्छ, स्कुलमा प्रिय हुनुहुन्छ। तपाईँको कलेज लाइफ कसका लागि हो? तपाईँका लागि होइन। अनि तपाईँले बिहा गर्नुहुन्छ, श्रीमान हुनुहुन्छ र श्रीमती हुनुहुन्छ। तपाईँ श्रीमान हुनुहुन्छ, श्रीमतीले जे चाहेको हुन्छ त्यही गर्नुहोस्, तपाईँ प्रिय हुनुहुन्छ। आँखामा हाल्दा नबिजाउने हुनुहुन्छ। श्रीमती हुनुहुन्छ, श्रीमानले जे चाहन्छ त्यही गर्नुहोस्, तपाईँ प्रिय हुनुहुन्छ। अब तपाईँ हाकिम हुनुहुन्छ कि कारिन्दा हुनुहुन्छ जबमा, तपाईँ कामदार हुनुहुन्छ भने हाकिमले जे भन्छ त्यही गर्नुहोस्, तपाईँ प्रिय हुनुहुन्छ। हाकिम हुनुहुन्छ, कारिन्दाले जे ठान्छन् तपाईँ त्यही गरिदिनुहोस्, जे चाहन्छ त्यही पुर्याइदिनुहोस्। अब तपाईँ बाबु हुनुहुन्छ, छोराछोरीको गर्नुहोस् त रुनुहोस् टाइपको हुन्छ। त्यसो हुँदा मैले बुझेको के हो भने जन्मदेखि मृत्युसम्म म चाहिँ मेरो लागि बनेको मैले कहीँ पनि भेटेको छैन। त्यसैले म अर्काका लागि हुँ। त्यसैले मैले अर्काको लागि के गर्नुपर्छ? भलो गर्नुपर्छ, अर्काको लागि मैले काम गर्नुपर्छ भन्नेदेखि मलाई के विश्वास छ भने यो मेरो सिद्धान्तलाई सबैले अंगीकार गर्ने हो भने यो संसारको अर्डर नै के हुन्छ? भिन्न हुन्छ। त्यसो हुँदा तपाईको प्यासन भनेको तपाईले अर्काका लागि के गर्न सक्नुहुन्छ, त्यो अर्को भनेको टाढा नजानुहोस्। तपाईले तपाईकै परिवारलाई के गर्नुहुन्छ, तपाईको समाजलाई के गर्नुहुन्छ, तपाईको देशलाई के गर्नुहुन्छ, तपाई कलेजमा हुनुहुन्छ, तपाईको कलेजमा के गर्न सक्नुहुन्छ, जहाँ हुनुहुन्छ त्यहाँ हेर्नुहोस् अर्कोलाई के गर्नुहुन्छ। त्यसैले फेरि पनि म दोहोऱ्याउँछु, तपाई कसैको लागि आवश्यक बन्नुहोस्, कसैको लागि तपाईँ उपयोगी बन्नुहोस्। यसको मतलब नट युज है, त्यो अर्थमा नबुझ्नु होला। तपाईँ आफूसँग भ्यालु बनाउनुहोस्, भ्यालु क्रिएट गर्नुहोस् र मान्छेले, समाजले तपाईँलाई खोज्दै आउन्। कुन अवस्थामा खोज्दै आउन् भने साँच्चै जुन बेलामा गाह्रो पर्छ, साँच्चै जुन बेलामा अप्ठ्यारो पर्छ, त्यो बेलामा तपाईँ नभइकन हुँदैन भनेदेखि तपाईँको प्यासन त्योभन्दा महत्त्वपूर्ण त्यही पनि हो। थ्याङ्क यू। बहिनीको नाम के थियो? आस्था गौतम। आस्था गौतम चाहिँ अहिले फर्स्ट इयरमा हुनुहुन्छ होइन? भने बस्नुहोस् न, उभिनु पर्दैन। तपाईँलाई मैले जागिर अफर गरेँ, तपाईँको ग्रेजुएट भन्दा 1 वर्ष अगाडि मेरो सम्पर्कमा आउनुहोस्, आई विल अफर यु जब। यत्रो ठुलो जमातमा तपाईहरुको साथी मध्ये एकजनाले, त्यो पनि छोरी मान्छेले उठेर हिम्मत गरे प्रश्न गर्ने, एन्ड आई रियली अप्रिशिएट दैट। दिस इज व्हाट वी लुक फर, डोन्ट फर्गेट दिस। दिस इज व्हाट वी लुक फर। अब प्यासनको कुरामा मेरो आफ्नो पर्सनल एक्सपिरियन्स के छ भन्नु होला भने, मैले आइएससी पढेको थिएँ। अघि उहाँले भन्नुभयो हामीलाई डक्टर इन्जिनियर बन्नुपर्छ भन्ने नि त होइन, तर मैले 9 महिना बायोलोजी पढिसकेपछि मलाई के रियलाइज भयो भने आई एम नट फिट फर दिस साइन्स भन्ने भयो। देन आई स्विच टु फिजिक्स। म फिजिक्समा गएँ अनि म इन्जिनियर भएँ होइन। देन आई रियलाइज कि मेरो प्यासन चाहिँ यो रहेछ भन्ने। त्यसपछि प्रोफेसनमा गएँ, टिचिङमा छु अहिले म टिचिङ पनि गर्छु। टिचिङ म रहरले गएको होइन, म चाहिँ त्यो के अरे करले गएको होइन, म रहरले गएको, किनकि इट वाज माई पार्ट टाइम हो नि त। अहिले पनि 2015 देखि म रेगुलरली रेजिडेन्ट फ्याकल्टी रूपमा एमबीएहरूलाई पढाउँछु एन्ड आई इन्जोय द्याट जब। जबकि बिहान 5 बजे उठेर तयार भएर 6:30 बजे म कलेज पुग्नुपर्छ, 8:30 बजे सक्छु, म 9 बजे अफिस पुग्नुपर्छ होइन। तर मैले गरिरहेको छु रेगुलरली, एक स्टेप पनि मैले छोडेको छैन। देन आई रियलाइज द्याट्स द प्यासन होइन। प्यासन कसरी थाहा हुन्छ भन्नु होला भने, कसैले त्यो सेल्फ रियलाइजेसन हुन्छ, दिस इज वाट आई वान्ट, जो अलिक दार्शनिक टाइपको हुन्छ, फिलोसफिकल हुन्छ, उसलाई त्यो कुरा थाहा हुन्छ, ऊ त्यसको पछि लाग्छ, प्यासनेट हुन्छ कुनै पनि कुरामा। तर एभरेज छौँ भने चाहिँ त्यो रियलाइजेसन अलिक पछि आउला। त्यो चाहिँ मलाई लाग्छ ट्रायल एन्ड इररबाट छुट्टिँदै जान्छ। सो एज यु ग्रो योर करियर इन 4 years,
slowly you will realize what you are doing most into that domain. That's your passion. Follow that. Thank you. Thank you very much. Next question. Hello everyone, I am Prajwal Bhattrai from the 81st semester. So my question is for Dr. So I guess we all are teenagers here, and some of them are not, but I'm still running in teenage. And what I'm always confused about that, म चाहिँ अहिले मेरो टिनेजमा रन भइरहेको छु र मैले चाहिँ के क्वेसन चाहिँ जहिले पनि कन्फ्युज हुँदाखेरि हामी सबैजना एउटा सर्टेन पोइन्टको लागि टिनेज हुन्छौँ र त्यो पोइन्टमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले आफ्नो प्यासनलाई फलो गर्ने हो कि ड्रिमलाई फलो गर्ने हो कि अर वी सुड बी लिभिङ द फुलेस्ट अफ आवर टिनेज सो द्याट वी वन्ट बी रिग्रेट लेटर थ्याङ्क्स सर्टेन पोइन्टको लागि टिनेजर्स हुन्छौँ त्यस पछाडि एउटा भएपछि आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी भइहाल्छ र मेरो क्वेसन चाहिँ के भन्दाखेरि हामी त्यो सर्टेन टिनेज पोइन्टलाई चाहिँ आफ्नो फुल्ली लिभ गर्ने हो कि पछि फ्युचरको बारेमा सोचेर अथवा ड्रिम्सको बारेमा सोचेर वरि गर्ने हो कि र अर्को पनि क्वेसन के हुन्छ भन्दाखेरि यदि हामीले प्यासनलाई फलो गऱ्यौँ भने पछि गएर जब त्यो प्यासन पुरा हुन्छ त्यतिखेर इन्ट्रेस्ट हुँदैन र जब इन्ट्रेस्ट हुन्छ त्यतिखेर आफ्नो गोलको बारेमा थाहा हुँदैन अथवा प्यासन फलो गर्ने के गर्ने त्यो थाहा हुँदैन सो होइन किन त्यस्तो चिन्ता भनेको त्यो चिन्तै हो अघि मैले भने नि जहाँ होइन्छ अहिले यहाँ बस्दाखेरि अघि उहाँ बहिनी एकजनाले भन्नुभयो के का लागि भन्दा प्यानलिस्टको एक्सपेक्टेसन अनुसार काम गरिदियो भने के हुने रहेछ जब अफर पाइयो होइन त्यो के भएर पाएको टिनेजर भएर पनि होइन यो कलेजमा भन्ने केही होइन यहाँको प्यानलिस्टको एक्सपेक्टेसन अनुसार अब तयार भयो अहिले विद्यार्थी मैले तिमी नै भने विद्यार्थी छौ विद्यार्थी हुँदाखेरि को हुन्छन् जम्मा एउटा परिवार त भइहाल्ने हो अर्को के हुन्छ शिक्षक हुन्छ अर्को चाहिँ कलेजको व्यवस्थापन हुन्छ अनि साथी हुन्छ योभन्दा बाहिर जानै पर्दैन प्यासन खोज्न यी सबैले वा भन्ने काम गर्न केमा गर्न सक्छौ यो पनि भन्दैन किनभने ठिक कुरा हो समय चेन्जेस छ हामी एकातिर भन्दैछौँ एडप्टिभ बन्नुपर्छ भनेर पनि भन्दैछौँ समय अनुसार चल्नुपर्छ पनि भन्छौँ अर्कोतिर हामीले प्यासनमा अगाडि बढ्नुपर्छ भन्नु यो कुरा गाह्रो हुन्छ सँगसँगै राम्रो किनभने सपना त अहिले देखिन्छ रियलाइजेसन भोलि हुन्छ भोलि के हुन्छ दुनियाँमा कसैलाई थाहा हुँदैन त्यसो हुँदाखेरि आफू जहाँ हुन्छ आफूप्रतिको अरूको एक्सपेक्टेसन के छ त्यो कुराहरूलाई बुझ्ने र सबै एक्सपेक्टेसन पुरा गर्न सकिँदैन सबभन्दा राम्रोसँग आफूले के गर्न सकिन्छ त्यही गर अहिले पढ्दैछौ एडमिसन भइसकेका छौ छोड्ने कुरा आउँदैन यो 4 वर्षसम्म सबभन्दा पहिला के गर भने राम्रोसँगले अब हाम्रो कन्टेक्स्टमा भन्नु पर्दाखेरि उच्चतम अङ्क ल्याएर भन्नुपर्ने अब हुन्छ बाध्य हुन्छ तर यो मलाई मन परेर भनेको छु हैन है मैले फेरि किनभने अघि नै मैले भनेको छु तिम्रो व्यक्तिगत चाहना अनुसारको र इन्ट्रेस्ट अनुसारको के हुनुपर्छ सर्टिफिकेसन गर्न मैले सक्नु पर्थ्यो र हामीले सक्नु पर्थ्यो त्यो सकिया छैन तर दिन आउँछ त्यो सकिन्छ त्यसो हुँदा अहिले के गर्नु पर्यो भने 4 वर्ष राम्रोसँगले एकदम कन्सन्ट्रेट भएर दायाँ बायाँ कहीँ पनि नगरिकन है अनि मोस्ट अफ द टाइम यु हेभ टु स्पेन्ड टु गेट द मोस्ट आउट अफ इट किनभने यो 4 वर्ष भनेको हेर सबैजनालाई है यसलाई मात्रै होइन यो 4 वर्ष भनेको के हो भने जीवनको तपाईहरुको टाइम हो टाइम बुझ्नुहुन्छ प्राइम टाइम हो त्यसो हुँदाखेरि यो 4 वर्षले के गर्छ भने आउने 40 वर्षको के गर्छ भने एउटा फाउन्डेसन बनाउन सक्छ त्यसो हुँदाखेरि यहाँ के गरिया छ भने पैसा तिरिया छ समय खर्च गरिया छ त्यसैले कलेजले उपलब्ध गराएको अघि पनि कुरा भयो यहाँ कि यो मान्छेहरु किन आएको यहाँहरुकै लागि हो के का लागि हो यहाँहरुले समय खर्च गरिया छ पैसा खर्च गरिया छ त्यसका लागि हो त्यसैले मैले कहीँ गएर पैसा खर्च गरेर समय खर्च गरेर यो चीज लिन्छु भने यसलाई उपयोग गर्न मैले जान्नुपर्छ त्यही हो मेरो प्यासन छ Thank you. Thank you very much. Okay, we won't be taking any more questions. Now, we are running out of time. We would like to move on to last wrap-up. And during this wrap-up session, I would like to request each panelist to give up your wrap-up or conclusion. Take home message as a panel discussion and how we can harness their potential. Youth learning, because we were discussing differences and all. So how all the discussion, how we can harness their potential and give your conclusion.
I would like to start with Professor Bhapai. 3 minutes speak. Thank you very much. अब मैले के चाहिँ भन्छु भने अब सम्भावित कुरा पनि भन्नु पर्ला। अब के एउटा चाहिँ गर्दा होला जस्तो लाग्छ भने अघि नै मैले भने कि एउटा कुनै प्रब्लम बेस्ड कुनै प्रोग्राम गरौँ र त्यसमा के गर्ने भने मैले पनि मेरो पार्टबाट गर्नुपर्ने म एउटा जुन भूमिका मैले खेल्नुपर्ने त्यो म खेल्छु र के गरौँ भनेदेखि छलफल गरौँला। जस्तै अहिले इमिडिएटली भन्ने हो भने अहिले मसँगै तुरुन्तै भइराखेको कुरा के हो भने यो म एमएसएमईमा अलिकति बढी इन्ट्रेस्ट लाग्ने हुनाले अहिले म एउटा सानो प्रोजेक्टमा वर्कअप त्यो त्यति ठुलो प्रोजेक्ट होइन, 3 वर्ष चल्छ। त्यसमा अरू केही चाहिएको छैन, एकदमै भाएबल अब आइडिया भनौँ या इन्टरभेन्सन भनौँ त्यो चाहिएको छ, जसले के गर्छ भने कुनै पनि सेक्टरको एमएसएमईलाई ग्रोथ गर्नका लागि त्यसले मद्दत गर्छ। त्यसका लागि चाहिने पैसा म व्यवस्था गर्छु भन्नुको मतलब कसैले व्यवस्था गरिदिनेवाला छ। तर हामीलाई के चाहिएको छ भने कुनै एउटा इन्टरभेन्सन चाहिएको छ, कुनै एउटा सपोर्ट प्याकेज हामीले बनाउनु छ र त्यो प्याकेजले के गरोस् त भने 3 वर्षको पिरियडमा त्यति व्यवसायहरूलाई 40-42 वटा जति फर्मलाई सपोर्ट गर्ने खोजिएको छ। त्यो 40-42 वटा चाहिँ के हुन्छ भने फर्मलाई सपोर्ट गर्छ र त्यो चाहिँ के हुन्छ एभिडेन्समा देखिन्छ। त्यसैले आउनुहोस्। अब आइडिया भनेको के हुन्छ भने कहिले सुत्ता पनि आउँछ, कहिले बाटो हिँड्दा आउँछ, किनभने अघि पनि कुरा भयो किताब पढेर कण्ठ गरेर आइडिया आउने होइन। तपाईँहरू आउँछ भने एउटा च्यानल डेभलप गर्नुहोस्, एउटा चाहिँ ऱ्यापोर्टिङ गर्ने फर्म बनाउनुहोस्, कलेजमा चाहिँ कोअर्डिनेटर्सहरू हुनुहुन्छ, म्यानेजमेन्ट हुन्छ, उहाँहरूसँग तपाईँहरूले ल्याउनुहोस्, उहाँहरूले सम्पर्क गर्नुहुन्छ, बसौँला, अलिक सानो ग्यादरिङ गरौँला, त्यसलाई वर्केबल बनाउँला, अगाडि बढौँला। थ्याङ्क यू। मैले अफर गर्ने भनेको फर्स्ट इयरमा अथवा सेकेन्ड इयरमा तपाईँहरूलाई प्रोजेक्टमा के हेल्प चाहियो अथवा कुनै इन्डस्ट्रीमा भिजिट गर्नु पऱ्यो भने हामी कलेजलाई ओपन छ हाम्रो इन्भिटेसन। र थर्ड इयर र फोर्थ इयरमा गइसकेपछि हाम्रो क्लिक टु करियर भन्ने प्रोग्राम छ। हामी 60 आवर्सको ट्रेनिङ दिन्छौँ, फ्री होइन, त्यो ट्रेनिङ हामी दिन्छौँ। त्यो अफर तपाईँहरूलाई छँदैछ। जाँदा जाँदै मैले लामो कुरा गरेँ एउटा कथा सुनाउँछु, देन आई एन्ड माई स्टोरी। एउटा गुरु थिए, त्यो गुरुको चाहिँ उनले प्रवचन दिन गाउँ गाउँमा डुल्न जान्थे क्या, प्रवचन दिन्थे। अनि एक दिन उनी एउटा गाउँमा पुगे अनि उनले प्रवचन दिए। प्रवचन दिइसकेपछि उनले चाहिँ तोरी हुन्छ नि, तोरी मस्टर्ड तोरी चाहिँ एक मुठा तोरी चाहिँ सबैलाई प्रसादको रूपमा वितरण गरे। अनि त्यसपछि त्यो उनी हिँडे, अब गाउँ गाउँमा डुलुवा प्रवचन दिँदै हिँड्ने। अनि 5-6 वर्षपछि उनी फेरि त्यो गाउँमा आइपुगे है। यहाँ ध्यान दिएर सुन्नुहोस् है। उनी त्यो 5 वर्षपछि फेरि त्यो गाउँमा फर्केर आइपुगे। अनि त्यो पुराना भलाकुसारी कुराकानीहरू भयो त्यहाँ। अनि एकजनाले के भन्यो, चेलाले के भन्यो, गुरुजी हजुरले दिएको तोरी मैले चाहिँ एउटा कपडामा बाँधेर खोपीमा राखेको छु, म दैनिक पूजा गर्छु भने राम्रो गरिस् बाबु, राम्रो गरिस् भने। त्यसपछि अर्को आयो अनि उनले के भने, गुरुजी मैले तपाईँले दिएको तोरी चाहिँ अरू तोरी थपेर मैले चाहिँ तकिया बनाएको छु, म चाहिँ मेरो छोराछोरी हुर्काएँ, मैले त्यो तकियामा सुताएँ होइन भनेर उनले त्यो कुरा गर्यो। हो, राम्रो प्रयोग गरेछ, खुसी लाग्यो मलाई भने। अनि एकजना यसो आए, हेर्दै व्यापारी जस्ता अलिक धनी माने होइन, अलिक चट्ट गोल सुन लगाएको, हेर्दै पैसा देखिने ठ्याक्कै थाहा भइहाल्यो नि होइन। अनि उनले आएर गुरुजीलाई, गुरुजी म चाहिँ तपाईँलाई मेरो घरमा भोजनको लागि निम्ति आउन चाहन्छु भने। होइन म त त्यस्तोमा आउँदिनँ, होइन गुरुजी म तपाईँलाई देखाउन चाहन्छु तपाईँले दिएको तोरीले मैले के गरेँ। अनि उनले के भन्यो भने, गुरुजी तपाईँले मलाई 1 मुठी तोरी दिनुभएको थियो, मैले लगेर एउटा गमलामा रोपेँ, त्यसबाट अलिकति फेरि तोरी फल्यो, मैले त्यसलाई अलिक बेचेँ र प्रत्येक सिजनमा मैले त्यो तोरीलाई थप्दै गएँ। अहिले मैले त्यो तोरी 5 वर्षमा चाहिँ मैले जग्गा जमिन गरेँ, घर जोडेँ र मैले एउटा चाहिँ व्यवसाय गरेर अहिले मेरो जीवन चाहिँ एकदम हामीले चाहिँ चलाइरहेछौँ। यसको लागि म आभारी छु, त्यही भएर मैले भोजनको लागि आग्रह गरेँ भने गुरुजी खुसी हुनुभयो। जाँदा मैले तपाईँले के भने, हामीले तपाईँलाई एउटा तोरी दिएका छौँ
यो 4 वर्ष तोरी सिरानी बनाउनुहुन्छ कि खोपीमा राख्नुहुन्छ कि व्यवसाय गर्नुहुन्छ, चोइस इज योर्स। थ्यांक यू। Thanks to guest and thanks to the students who have been very patiently listening to us. We are quite old guys. Yes, I believe our age is the multiplication of years, and still you are listening. That takes a lot of words. How bored are you? Yeah, I also felt so. Okay, so I'll be concluding within 2 minutes. Although I have 3 minutes, I'll give you 1 minute bonus. Good? Go? Okay. So, what I want to say is that, my foray is actually innovation. Last time in Singapore, I was invited for Asia Innovation also. There were some 50 innovative guys who were invited. Out of them, I was also one of them. So what I want to keep it in the floor is that, if you have any innovations, if you have any idea, if you want to get into any international things, showcase your forum, showcase your idea into any forum or some other thing. It does not only include IT guys, it also includes the BBA, BBS, whatever stream you are, BIM and all those people, okay? So if you have those ideas, then you can pitch it on us, and then we'll be collaborating with the college itself, because we cannot do it with the students. म जुन युनिभर्सिटीबाट आएको त्यो युनिभर्सिटीमा चाहिँ झन्डै 56 जनाले मेरो प्रेजेन्ट हेरेन नि येल युनिभर्सिटीमा पढेको ठाउँ। अब त्यो युनिभर्सिटीमा के हुन्छ भन्दाखेरि कुनै पनि आइडिया आयो भने चाहिँ युनिभर्सिटीले सर्टेन पर्सेन्टेज लिन्छ, अनि त्यो आइडियाले सर्टेन पर्सेन्टेज लिन्छ क्या एभ्रिथिङमा। त्यो भएर हामीहरू एउटा कोलाबोरेट गर्छौँ टिससँग, एउटा इनोभेसनको एउटा क्लब जस्तो बनाउने हिसाबले। त्यसपछि तपाईँहरूको आइडिया, तपाईँहरूको कुन कुरा त्यसलाई होल गर्छौँ, त्यसलाई चाहिँ एउटा सेपमा लिएर जान्छौँ। त्यो सेपलाई लिएर गएपछि इन्टरनेसनली कहाँ के भाइबल हुन्छ, विल बी वर्किङ अन इट। सो थ्याङ्क यू भेरी मच। मैले गर्न सक्ने अन्टरप्रेन्योर आइडिया र आइडियाको लागि गर्न सक्ने यही कुरा हो। र धेरै धेरै धन्यवाद छ त्यसको लागि। Thank you very much. I would like to invite Subhadip sir to give his concluding remarks. मैले छोटोमा चाहिँ मेरो तर्फबाट ऱ्याप गर्छु। 2-3 कुरा हामीले सुन्यौँ। एउटा सरले रोजाउनु भएको टिचर हुन मन लाग्ने मान्छे कतिजना छ? साह्रै कम मान्छेले हात उठाए, सजिलो ठानेर त्यहाँ जाने रहेछ। अन्तिम हुने चाहिँ टिचरै रहेछ। भने मतलब कि जो मान्छेले जहाँ सिके पनि अन्तिममा सबभन्दा चाहिँ हुने कुरा भने चाहिँ टिचर रहेछ। इक्जाम्पल दिएर बुझाइदिएँ, अलि बुझ्नु भएन जस्तो लाग्यो। एउटा असाध्यै राम्रो प्लेयर छ मेस्सी भन्ने, उसको फ्युचर के हो, के बन्छ? खेल्न छाडेपछि टिचर बन्छ, प्रशिक्षक गर्ने त होइन। सरले अघि राख्नुभयो कुरा, यत्रो चिज गरेर आउनुभयो, लास्टमा हामीले के रहेछ भने बन्ने टिचर रहेछ। भने मतलब के, केही सिकेको कुरा ट्रान्सफर गर्ने कुरा सबभन्दा इम्पोर्टेन्ट रहेछ र सबभन्दा इम्पोर्टेन्ट मान्छे भनेको त्यो मान्छे रहेछ जसले आफूले जानेको कुरा अरूलाई ट्रान्सफर गर्छ। नम्बर 1। नम्बर 2, कहीँ जाँदाखेरि कहीँ भर्नाको लागि विद्यार्थीहरू आउँदाखेरि विद्यार्थीले भन्ने गर्छन् कि फलानु कलेजतिर जब ग्यारेन्टी गर्दा रहेछन् सर, सरहरूले जब ग्यारेन्टी गर्नुहुन्छ कि गर्नुहुन्न? मलाई सोधेको छ 2-4 जना मान्छेले। मैले के भन्ने गरेको छु, हामीले जब ग्यारेन्टी गर्दैनौँ। तिमीलाई कसैले जब ग्यारेन्टी भर्ना हुने दिनमा गरिदिएको छ भने तिमीलाई मूर्ख बनायो, तिमीले प्रगति नगर्ने भयो। किन गरेनौ? जब ग्यारेन्टी त तिमीलाई कतिको दिनु खोज्यो? 10-12 हजार, 15 हजार, 20 हजारको जब ग्यारेन्टी गरिदिने हो आज? हामीले तयार बनाइदिने भने चाहिँ तिमीलाई त्यो लेभलको बनाइदिने। अघि इन्डस्ट्रीबाट सर आएर भनिदिनु हो, तिमीलाई तिम्रो यो प्यासनलाई कायम गरेर अगाडि बढ्यौ भने अब तिम्रो आज भन्नु भएन है, 3 वर्ष पछाडि जब ग्यारेन्टी मैले आज गरिदिएँ। यो प्यासनलाई कायम राख्नु। त्यसपछि कतिजना मान्छेलाई पछुतो लाग्यो? धेरै क्वेसन अघि नै सोध्नु पायो एकदम। अब याद गरौँ है, 2 जनाले क्वेसन सोधेको थियो, हामीले के भन्यौँ? क्वेसन आन्सर बन्द। किन? टाइम सकियो। भनेको के? अपर्च्युनिटी मिस गर्नु हुँदैन है, टाइममा लिनुपर्छ अपर्च्युनिटी भन्ने हो। पछि याद गर्नु है, जे चिजको पनि टाइम हुन्छ, टाइममा सोचौँ। अर्को कुरा के भन्ने, डेस्टिनी के रहेछ? डेस्टिनी के हो? डेस्टिनी इज नट अ चान्स बट इट इज ए चोइस। चोइस आज गर्नु, डिटरमाइन केले गर्छ? आफ्नो एप्टिट्युड के हो थाहा पाउनु, एटिट्युड ठिक गर्दै अगाडि बढ्नु, सफल भइन्छ, डाउट छैन। अर्को
एप्रिसिएट गर्न जान्नुपर्छ। साह्रै राम्रो मलाई अघि के लाग्यो, एउटा स्टुडेन्टले जब क्वेसन सोध्नलाई उठाएको थियो सबैले ताली बजाइदियो। यस, आई एप्रिसिएट दिस एप्रिसिएसन। असाध्यै राम्रो एप्रिसिएट गर्नुपर्छ। म अडियन्सलाई एप्रिसिएट गर्छु असाध्यै धेरै। 2 घन्टाभन्दा बढी हामीले अहिलेको यो सेसन 2 घन्टाभन्दा बढी हामीले डिस्कसन गरेका छौँ। एकजना मान्छे उठेर बाहिर गएर एकजना मान्छे गाथ्यो, उसले सोधेर गएको थियो। असाध्यै राम्रो। तिमीहरूको यो प्यासनको चाहिँ म एप्रिसिएट गर्छु। यो चिजलाई कन्टिन्युटी दिन सक्नु, प्रोग्रेस सम्भव छ है। अर्को कुरा, हामीले भनेको हाम्रो करिकुलर फ्रेमवर्कभित्र पनि हामीले एडिसनल केही दिन सक्छौँ कि सक्दैनौँ त? हो, कलेजले गरिरहेछ। सुरुवात हामीले इन्डक्सनबाट गरेका थियौँ। 3 दिनसम्म इन्डक्सन प्रोग्राम हामीले गऱ्यौँ। एक्सपर्ट्सहरू लिएर आएर गऱ्यौँ। सुरुवातै त्यहाँबाट भयो। कतिजनाले अटेन्ड गर्यो गरेन थाहा भएन मलाई, हामीसँग रेकर्ड त छ। कतिजनाले आज अटेन्ड गर्यो भोलि आएन, त्यो पनि रेकर्ड छ। ख्याल गर्नु त्यो बेलामा कति चिज मिस गरियो होला। आजकोबाट अनुमान गर्नु, आज नबस्या भए के मिस हुन्थ्यो भन्ने कुरा चाहिँ अनुमान गर्नु। यहाँबाट केही चिज सिक्नु। म अपेक्षा गर्छु केही काम गर्न सकिन्छ। नेपालको फ्युचर असाध्यै राम्रो छ। यति राम्रो देशमा हामीले जन्म पाएका छौँ, यसमा पनि गर्व गर्न सिक्नु है। कतिजना तिम्रा साथीहरू अहिले पनि भिसाको खोजीमा होलान्, कतिजना भिसा लगाएर हिँडिसके होलान्। तिमी मध्ये पनि कतिजना हुन सक्छ भन्ने कुरा आइरहेछ। उद्देश्य के हो? क्लियर हुनु। भिसा मात्रै उद्देश्य हो भने यो उद्देश्यले कहीँ पुर्याउनेवाला छैन, बर्बाद हुनेवाला छ। याद गर्नु, बहुत केयरफुल भएर सोच्नु यो चिजलाई चाहिँ। विदेश जाने हो भने पनि पर्पसमा क्लियर हुनुपर्छ। भिसा लगाउने, त्यहाँ गएर बस्ने, कामदार बन्ने, दोस्रो दर्जाको नागरिक बन्ने उद्देश्य हो भने बेलैमा सोचौँ, यहाँ असाध्यै राम्रो भविष्य रहेछ। देख्यौँ नि त, यही पनि मान्छे देखियो नि त, हामीले देखिएन अहिले भर्खरै बसेर यो कुरालाई। अर्को, जिन्दगीमा मैले देखेको चाहिँ 2टा मात्रै अप्सन छ। देयर आर ओन्ली 2 अप्सन्स इन योर लाइफ। Either you bhagalo or you bhaga. There are only 2 options in life. One is either you bhagalo or you participate, or you bhagalo, run away. म आशा गर्छु तिमीले पहिलो भागलो हुन्छ, यो पार्टिसिपेन्ट आफूलाई एक्टिभली हरेक कुरामा इन्भल्भ गराउँदै जान्छ, केही चिज सिक्दै जान्छ। यसको मतलब हो तिमीले प्रयास, you try and try everything. Keeping faith in your mind. प्रयास गरौँ, सँगसँगै विश्वासलाई कायम राखौँ, हाम्रो सफलता अवश्य मिल्नेछ। र अन्तमा एउटा संस्कृत शब्द उदाहरण गर्न चाहन्छु। साह्रै मन गर्ने जाँदैन भन्नु लाग्छ मलाई चाहिँ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकैस्तत्र दुर्लभम। कुनै अक्षर त्यस्तो छैन जो मन्त्र नहोस्, कुनै जरो त्यस्तो छैन जो औषधि नहोस्, कुनै मानिस त्यस्तो छैन यो योग्य नहोस्, खालि योजक मात्र दुर्लभ छ। म आशा गर्छु यो कार्यक्रमले तिमी योग्य छौ योजक बन्नको लागि प्रेरणा गराउँछ। थ्याङ्क यू भेरी मच। Our respected principal sir for wonderfully moderating the program. So आज यस किस्टको कार्यक्रमको दोस्रो चरण प्यानल डिस्कसनबाट भाइ बहिनीहरूले विभिन्न एङ्गलबाट कुराहरू सुन्नुभयो। अन्डर एक्सपर्ट्स फ्रम इन्डस्ट्री, एकाडेमिसियन, टेक अन्टरप्रिन्योरबाट हामीले एक्सपर्ट सरहरूबाट हामीले धेरैवटा कुरा सिक्ने मौका पाएका छौँ। र मलाई हाम्रो राजीव सरले भन्नुभएको लास्टको स्टेटमेन्ट चाहिँ एकदमै रमाइलो लाग्यो। तपाईँहरूलाई आज दिनुभएको छ तोरी। 4 वर्षमा यो दिएको लेसनलाई यहाँबाट के सिक्ने यो तपाईँहरूको हातमा छ। र यो चाहिँ के एउटा प्रोसेस चाहिँ याद गर्नुभन्दा एभ्रिथिङ इज अ लर्निङ प्रोसेस। कलेजमा तपाईँहरूले मलाई कतिजनाले टिचर भन्नुहुन्छ, बट इभन टुडे आई लर्न सो मेनी थिङ्स फ्रम द एक्सपर्ट। आई वाज अल्सो अमङ्स्ट यु गाइज।
कलेजमा तपाईहरुको अगाडि टिचर बनेर बस्थे भने टुडे आई वाज अ स्टुडेन्ट इन फ्रन्ट अफ द प्यानलिस्ट आई लर्न सो मेनी थिङ्स मैले पनि सोच बनाएँ सुनेर आई निड टु फिगर आउट समथिङ फ्रम वाट दे सेड आई निड टु फिगर फ्रम माई पर्सनल एङ्गल सो तपाईहरुले पनि आज यो सुनेको कुरालाई वी नो द्याट तपाईहरुलाई अलिकति नाचगान रमाइलो लाग्छ यस्तो बोरिङ लाग्छ त्यो तपाईको एज हो वी अल आर बिन थ्रु इट बट प्लिज केही कुरा यहाँबाट लिएर जानुहुन्छ भन्ने हामीले एउटा आश राखेका छौँ केही कुरालाई भोलिबाट नै यु विल ट्राई टु इम्प्रुभाइज यर लाइफस्टाइल अर थिङ्किङ प्रोसेस अर वर्किङ प्रोसेस अर एउटा पङ्क्चुअलिटी मात्रै सुधार्नु भयो भने पनि धेरै ठुलो कुरा मान्छु सो थ्याङ्क यू अल द प्यानलिस्ट र इन द फर्म अफ अप्रिसिएसन आई वुड लाइक टु रिक्वेस्ट आवर रेस्पेक्टेड डायरेक्टर सर Chairman Prasad Sudhir sir and Samir sir to provide token of love to our panelist number 1 Dr. Rajkumar Bhattaraj sir. Yes, sir. Thank you very much, Dr. Rajkumar Bhattaraj sir, for your presence in today's program. I would like to request our respected sirs to provide token of love to Dr. Rajiv Subba sir, Chief Operating Officer. The opportunity comes to the people who are always knocking on the door. Job for your private research to provide token of love for Dr. Samidhan Acharya. Take entrepreneur, 9 years corporate solutions, private division. Please graduate for your interest. सबैजना फर्स्ट सेमेस्टर अथवा फर्स्ट इयरका अथवा यो वर्षका इन्टेक यो एकाडेमिक सेसनको इन्टेकलाई रिप्रेजेन्ट गर्दै एकजना स्टुडेन्टलाई म स्टुडेन्ट स्पिच बिहानदेखि तपाईहरुले टिचर्सको सुन्नुभयो प्यानलिस्टको सुन्नुभयो म एकजना स्टुडेन्टलाई इन्भाइट गर्दैछु जसले स्टुडेन्टको साइडबाट एउटा सबैजना स्टुडेन्ट फर्स्ट इयरका भाइ बहिनीलाई रिप्रेजेन्ट गरेर एउटा स्पिच भन्दै हुनुहुन्छ उहाँले प्लिज वेलकम निर्जरा गुरुङ फ्रम BBS फर्स्ट इयर Start my speech with a proverb. Without change, there will be no butterflies. Each day brings us a new opportunity, and each day itself is a new creation. In this world, everything is changing and eager to develop. Today is not as same as yesterday, and definitely tomorrow will not be as same as today. But we have found a place where we can decorate our present and prepare for our next future. And this place is KIST, my dear friends. Namaste and good morning. Respected chairperson, director sirs, principal, coordinators, teachers, and my dear fellows. It's me, Nirjara Gurung, at this grand stage, representing the whole KIST associated students and the college itself. Today is an auspicious day to celebrate, as we all know that from today you are all a part of a KIST College of Management. It gives me immense pleasure to tell you that we are the new KISTians, and I would like to welcome all of the new freshers from the bottom of my heart, and also thank you very much for being here us with today. As we have came this far, this is just the beginning of a new journey of our lives. Right now, some of you might be still in dilemma. Many questions might have raised in your mind and heart as well. Firstly, before entering into KIST College, you guys might have done some research about its background, visions, policies, plans, and goals towards supporting their student. Didn't you? Yes, even I did that. Among all the other colleges, you and I chose the KIST College. We made a right decision. I know some of you might still be in confusion about if you have chosen the right one, whether you have made a wrong decision, but it's alright. As you have already entered KIST College of Management, it will surely usher you to a prosperous life and guide you to become a dedicated or a successful person. As we all know, life is all about experiences, opportunities, and struggles. We need to work hard and be reliable upon ourselves for our own betterments. So in these upcoming 4 years, KIST College will definitely lead us to become a dedicated and experienced persons. But all of us must put on full effort and courage from each and everyone's side to fulfill those words which we have had promised to ourselves.
Last but not the least, let's grab the opportunity and enlighten ourselves with optimistic thoughts. Also, we need to act upon the time, place and occasion. So guys, it's your call. Do the impossible, reach for the stars, and do not forget that the sky is the limit. Once again, heartily welcome to all of you. Thank you.